Hello everyone, how are you doing? All doing. Hope you are all are doing good. अझै पनि जोइन गर्दै हुनुहुन्छ. So let's wait for a couple of minutes. अरूहरूलाई पनि हामी एकछिन वेट गर्नेछौँ. Good afternoon, future IT folks. It's amazing to see the attendees number rising and rising. First of all, how excited are you for the workshop? All the workshop, let me know in the chat box. How will you know about HCI and its benefits and why is the most important element in every industry today? So तपाईहरु सबैजनाले फ्री फिल गर्नु होला अनि फ्री फिल गरेर चाहिँ तपाईले आफ्नो क्वेशनहरु हाम्रो च्याट बक्समा ड्रप गर्न सक्नुहुन्छ. ओके तपाईहरुले ट्रेनिङको सेसनमा वर्कसपको सेसनको बिचमा पनि क्वेशनहरु यदि क्वेरीजहरु केही भयो भने चाहिँ तपाईहरुले त्यतिखेर पनि हाम्रो च्याट बक्समा चाहिँ त्यो क्वेरीजहरु ड्रप गर्न सक्नुहुन्छ. Moving on, dear candidates, you will yourself discover the color and importance of this workshop by the end. हामीले इनमा चाहिँ तपाईहरु हामी सबैजनाले थाहा पाउनेछौँ कि यो वर्कसप चाहिँ कतिको इम्पोर्टेन्ट छ भनेर चाहिँ हामीले यो वर्कसपको इनमा नै थाहा हुनेछ. Well, I'm Meena Tamang, Associated Marketing Executive here at DNS. With Suraksha Sharma, shall be your host for this workshop. You can find our email ID in the chat for any queries. तपाईहरुको केही क्वेरीजहरु छ भने चाहिँ हाम्रो च्याटमा चाहिँ च्याट बक्समा चाहिँ हाम्रो इमेल आइडीहरु चाहिँ ड्रप गरेका छौं. सो त्यसमा नै तपाईहरुले हामीलाई मेल गर्न सक्नुहुन्छ. It's our great pleasure, and firstly, on the behalf of whole Digiversity family, DNS and DCT, we will warmly welcome you all for the HCI Fundamental Workshop. Please note that all of yours mic has been set to mute mode. As well, we have multitude attendees. If you have any questions and queries in between the session, please feel free to ask. We have organized this workshop just for you. हामीले अघि नै तपाईलाई भनिसकेको छौं कि यो वर्कशप चाहिँ तपाईहरुको लागि हो. सो तपाईहरु फ्री भएर चाहिँ तपाईले आफ्नो क्वेशनहरु राख्न सक्नुहुन्छ, क्वेरीजहरु तपाईले ड्रप गर्न सक्नुहुन्छ अनि हाम्रो यो सेसनको इन्डमा चाहिँ हाम्रो Q&A को लागि पनि हामीले टाइम राखेका छौं. सो त्यतिखेर पनि तपाईले आफ्नो क्वेशनलाई चाहिँ रेज गर्न सक्नुहुन्छ. So please feel free to ask any questions, any queries. And also you will receive some assignment, and for some fun we have interesting quiz at the end of the workshop, so please stay with us till then. हाम्रो चाहिँ लास्ट सेसनसम्म तपाईहरु बस्दिनु होला. हामीले चाहिँ लास्टमा क्विजहरु पनि राखेको छ. सो क्विजहरुमा पनि तपाईहरुले पार्टिसिपेट हुनुहोस् र अझै धेरै सिक्नुहोस्. जतिसक्दो तपाईहरुले चाहिँ आज राम्रोसँग सिक्नु होला. So on the same basis, you will also have the opportunity to work with DNS, and not to forget 3 of our quiz winner will receive the gift as well. So त्यसको लागि चाहिँ तपाईहरुले हाम्रो सोशल मिडियाबाट चाहिँ सोशल मिडियामा चाहिँ तपाईहरु हामीसँग कनेक्टेड हुनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हाम्रो सोशल मिडियाको लिंकलाई चाहिँ हामीले हाम्रो च्याट बक्समा ड्रप गर्नेछौं र त्यसबाट चाहिँ तपाईहरुले हाम्रो सोशल मिडियामा पनि आउने कुराहरु चाहिँ आउने अपडेटहरु जुन अपकमिङ अपडेटहरु छ, ट्रेनिङ्सहरु छ, त्यसमा चाहिँ तपाईहरुले त्यहाँबाट चाहिँ फर्दर इन्फर्मेसनहरु पनि लिन सक्नुहुन्छ. We will upload the winner. हाम्रो चाहिँ जुन क्विज हुन्छ त्यसमा चाहिँ विनर जो हुनुहुनेछ उहाँहरुको विनर अनाउन्समेन्ट र त्यसको अपलोड पनि हामीले हाम्रो social media मा नै गर्छौं. So guys, please to keep yourself updated with our event, stay connected with us है. हाम्रो Facebook मा, LinkedIn मा, Instagram मा अनि YouTube च्यानल मा चाहिँ तपाईहरुले सब्स्क्राइब, लाइक अनि फलो गर्न सक्नुहुन्छ. And हाम्रो यो लिंक चाहिँ हाम्रो अलरेडी च्याट बक्समा ड्रप भइसकेको छ. सो गाइस, ढिलो नगरिकन तपाईहरुले चाहिँ हाम्रो च्यानललाई, युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ. And let's connect in Instagram, be friend in Facebook, and let's grow professionally in LinkedIn also as well. By the way, Suraksha, I'm sure that हजुरले पनि हाम्रो सोशल मिडियालाई फलो गर्नुभएको छ. Of course, गरेको छु. DNS को बारेमा सोशल मिडियाबाट नै थाहा पाएको मैले नि. So तपाईहरु नि अहिले नै फलो गरिदिनु so you can get our updates and other upcoming events. Okay guys, best of luck and learn as much as you can. Now to give short intro for Digiversity. So Digiversity भने त सुनिम, so के रहेछ त Digiversity?
So it is a platform formed by Digital Network Solution and DG Connect, so that freshers like you can learn basic of industry practices apart from theoretical learning. So Digiversity mainly focuses on uplifting women and fresh graduates in different domains. So moving forward, we are honored to have Susank Adhikari as a trainer for our workshop. He is one of the best experts we have in Nepal to represent Nutanix. With his multiple certification in multi-cloud infrastructure, Nutanix Certified Advanced Professional, NCS Core Infrastructure Professional, NCS Multi-Cloud Automation Professional, NCS Data Services Professional, NCS Security, so and so forth. Also, we have Vyanjan Acharya, Technical Manager and Nutanix Expert here at DNS. With his strong background in various technologies, he has been working in the IT industry with multiple years of experience in IT infrastructure, planning and designing. All the queries and questions you will have will be handled by him. We can assure you that you will be having amazing time with our trainers. So without taking much of your time, let us kick off the workshop and welcome our trainer Susank Adhikari. Over to you, Susank. Thank you, Suracha. Good afternoon and welcome to the HCI Fundamental Workshop by Digiversity. My name is Susank Adhikari and I've been working as a customer success engineer here at Digital Network Solution in the years now. So in the infrastructure department, we deal with designing and implementing various HCI solutions. So before starting the session, let me quickly share my screen. Okay. So in this two-day workshop about HCI fundamentals, so we will be learning about various topics that you need to learn in order to be familiar with HCI and various working of HCI. So in this workshop, we'll learn about servers and HCI and how HCI works to provide compute, storage, and networking from a single device. We'll be taking a reference of Nutanix HCI solution, which is a pioneer in HCI market in the workshop to learn about how HCI works. So if you have any question or any query regarding any topic during the session, feel free to drop the question in the chat box and we'll try to answer your query as soon as possible. So let's begin with the models that we'll be covering for today. So basically we have 9 models. We'll start with introduction to server. So यहाँहरूले सर्भरको बारेमा त सुन्नै भएको होला. सो त्यही भएर हल्का सर्भर के कम्पोनेन्ट्सहरू के हुन्छ, केले चाहिँ सर्भर बन्छ भनेर चाहिँ हल्का इन्ट्रोडक्सन दिनेछौँ यो फर्स्ट मोडुलमा. त्यसपछि हामीले भर्चुअलाइजेसन भनेको चाहिँ के हो र यसको के कम्पोनेन्ट्स हुन्छ त्यसको बारेमा पनि थोरै नलेज दिन्छौँ. And then we'll learn about traditional free tier architecture. So इन्फ्रास्ट्रक्चरको जुन आर्किटेक्चर ट्रेडिसनली हुने गर्थ्यो त्यो चाहिँ कस्तो हुन्थ्यो, के कम्पोनेन्टले बन्थ्यो र त्यसको पेन पोइन्ट चाहिँ के थियो जसको कारणले चाहिँ हामीले त्यसलाई रिप्लेस गरेर हाइपर कन्भर्ज इन्फ्रास्ट्रक्चर यानी कि HCI त्यसलाई चाहिँ त्यसले चाहिँ कसरी रिप्लेस गर्यो र किन रिप्लेस गर्नु पर्यो भन्ने बारेमा चाहिँ त्यहाँ हामीले पढ्छौँ. सो on the fourth topic we have HCI. So HCI कस्तो हुन्छ आर्किटेक्चर, के कम्पोनेन्ट्सले बनाएको हुन्छ र के फाइदा चाहिँ के पाइन्छ हामीले HCI इम्प्लिमेन्ट गर्दाखेरि as compared to traditional theta. We'll learn that in the fourth module. त्यसपछि we'll deep dive into Nutanix HCI. So we'll take the reference of Nutanix to learn about HCI and how Nutanix provides HCI solution in the market. त्यसै गरी अझ टपिक्सहरू डिप डाइभ गर्दै जाँदा हामीले चाहिँ स्टोरेज एन्ड नेटवर्किङ कन्सेप्टहरूको बारेमा पनि पढ्नेछौँ इन द 6th मोडल. अल्सो विल लर्न हाउ टु म्यानेज द न्युटानिक्स क्लस्टर्स एन्ड VM भर्चुअल मेसिन्सहरू चाहिँ कसरी बनाउने र कसरी न्युटानिक्सको इन्फ्रास्ट्रक्चर म्यानेज गरिन्छ एज अ सिस्टम एडमिन डे टु डे कस्तो कन्सोलहरू अथवा के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी ब्रिफली यो टपिकमा डिस्कस गर्नेछौँ. सो इन द 8th टपिक वी हेभ data protection and disaster recovery. So data protection and disaster recovery चाहिँ एउटा इम्पोर्टेन्ट
कन्सिडरेसन हुने गर्दछ जहिले पनि हाम्रो मार्केटमा हाम्रो डाटाहरू र लाई कसरी प्रोटेक्ट गर्ने र यदि केही डिजास्टर भएको केसमा कहाँबाट र कसरी रिकभर गर्ने भनेर त्यसको बारेमा पनि HCI र न्युटानिक्सले चाहिँ के अफर गर्दो रहेछ भनेर चाहिँ थोरै ब्रिफमा त्यो हामीले यहाँबाट सिक्नेछौँ। सो फाइनली 9th मोडलमा चाहिँ वी विल प्रोभाइड यु विथ सम न्युटानिक्स रिसोर्सेस। न्युटानिक्सले के कस्तो रिसोर्सहरू प्रोभाइड गर्छ तपाईँहरूको लागि, जुन युज गरेर तपाईँहरूले चाहिँ त्यसको न्युटानिक्स HCI को बारेमा अझ नलेज इन्क्रिज गर्नुहुन्छ भनेर त्यो चाहिँ हामीले लास्ट मोडलमा सेयर गर्नेछौँ। सो लेट्स बिगिन। द फर्स्ट मोडल इज इन्ट्रोडक्सन टु सर्भर्स। सो सर्भर्स भनेको चाहिँ के हो, तपाईँहरूलाई के थाहा छ? एनी आइडिया तपाईँहरूलाई के थाहा छ सर्भरको बारेमा? अलिकति च्याट बक्समा लेखिदिनु। लेट्स डिस्कस अबाउट। रिसोर्स भन्नुभएको छ। सो धेरैजनाले यहाँ एन्सर गर्नुभयो। सो यहाँले धेरैजनाले भनेको एन्सर करेक्ट पनि देखेँ मैले। सो लेट्स मुभ अन। आजको सेसनबाटै लर्न गरौँ त। सो सर्भर भन्नाले के हो भन्दाखेरि सर्भर इज बेसिकली अ कम्प्युटर ओर अ सिस्टम जसले चाहिँ हामीलाई रिसोर्स, डाटा, सर्भिस ओर प्रोग्राम्स चाहिँ अरू क्लाइन्टहरूलाई चाहिँ प्रोभाइड गर्छ। यही कुरा च्याट बक्समा पनि धेरैजनाले लेखेको देखाएको थिएँ मैले। सो बेसिकली यहाँ सर्भर भनेको चाहिँ एउटा कम्प्युटर नै हो जो चाहिँ एउटा नेटवर्कमा अथवा इन्टरनेटमा काहीँ कुनै डाटा सेन्टरमा प्लेस गरिएको हुन्छ, जसको काम चाहिँ क्लाइन्ट्स जस्तै अब मोबाइल डिभाइस हुनसक्छ, ल्यापटप्स, डेस्कटप र अरू कुनै डिभाइसहरूलाई पनि एउटा सर्भिस चाहिँ प्रोभाइड गर्ने त्यसको काम रहेको हुन्छ सर्भर। सो सर्भर चाहिँ अब बेसिकली डिजाइन चाहिँ कसरी गर्दा हुन्छ भन्दाखेरि सर्भर क्यान पर्फर्म मल्टिपल टास्क सच एज जस्तै अब फाइल सर्भर भयो, प्रिन्ट सर्भर हुन्छ। एउटै सर्भर हार्डवेयर अथवा मेसिनले नै धेरै कामहरू गर्न मिल्ने गरी कन्फिगर गरेको हुन्छ। सो सर्भर भनेको चाहिँ एउटा लाइक एउटा सो एउटा भनौँ न एउटा कन्फिगरेसन गरेपछि चाहिँ सो वी क्यान पर्फर्म भेरियस सर्भिस इन द सर्भर। सो लेट्स मुभ अन। सर्भरको फङ्सन चाहिँ के हुँदो रहेछ भनेर एकचोटि हेरौँ। सो सर्भरलाई चाहिँ भेरियस फङ्सन्स दिन मिल्छ। सो फङ्सनको आधारमा चाहिँ सर्भरलाई भेरियस क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। जस्तै अब फाइल सर्भर भयो, वेब सर्भर, डाटाबेस सर्भरहरू, DNS सर्भर्सहरू, एप्लिकेसन सर्भरहरू। सो हरेक सर्भरमा चाहिँ रेस्पेक्टिभ रोल्सहरू इन्स्टल गरेर त्यो मेसिनलाई चाहिँ एउटा सर्भरको रूपमा हामीले इस्ट्याब्लिस गर्न मिल्छ। जस्तै अब फाइल सर्भर भन्नु भने अल द सेन्ट्रल रिपोजिटरी फर फाइल्स। सो जस्तै जतिवटा क्लाइन्ट छ उहाँहरूले चाहिँ आफ्नो फाइल सर्भरमा कनेक्ट गरेर त्यहाँबाट रिक्वायर्ड फाइल्सहरू एक्सेस गर्न पाउनुहुन्छ।
सिमिलरली वेब सर्भर जस्तै तपाईँहरूले डे टु डे लाइफमा जति नै इन्टरनेटहरू वेबसाइटहरू चलाउनुहुन्छ त्यहाँ कुनै न कुनै एउटा वेब सर्भरको रोल चाहिँ भएकै हुन्छ। जस्तै लेट्स से तपाईँले अब फेसबुकको साइट खोल्नुहुन्छ, सो त्यहाँ फेसबुक गरेपछि facebook.com गरेर तपाईँले गुगल क्रोममा गरेपछि त्यहाँ तपाईँको गुगल क्रोम ब्राउजरबाट चाहिँ फेसबुकको वेब सर्भरमा हिट गर्ने गर्दछ। त्यहाँबाट चाहिँ अनि उसले वेब पेज तपाईँकोमा लोड गरेर तपाईँले फेसबुक चलाउनु पाउनुहुन्छ। त्यस्तै गरी डाटाबेस सर्भर भयो। डाटाबेस सर्भर चाहिँ कुनै एउटा वेब सर्भर अथवा एप्लिकेसन अथवा कुनै अरू रिसोर्सेसहरूलाई चाहिँ चाहिने डाटाहरू चाहिँ प्रोभाइड गर्ने काम डाटाबेस सर्भरले गर्छ। त्यसै गरी कुनै एप्लिकेसन कुनै डाटा सेन्टर कुनै अर्गनाइजेसनले एप्लिकेसन जस्तै अब मोबाइल ब्याङ्किङहरू तपाईँले चलाउनु भएको छ भने मोबाइल ब्याङ्किङ पनि एउटा एप्लिकेसन सर्भरमै रन हुन्छ ब्याङ्कको डाटा सेन्टरमा। तपाईँले यहाँबाट एप्लिकेसन मोबाइल ब्याङ्किङको एप्लिकेसन खोल्नुहुन्छ र कनेक्सन चाहिँ त्यहाँ एप्लिकेसन सर्भरमा मोबाइल ब्याङ्किङ एप्लिकेसन सर्भरमा कनेक्सन भएपछि तपाईँले चाहिँ ट्रान्जेक्सन गर्नु पाउनुहुन्छ। सो डे टु डे लाइफमा यो सर्भरकोहरूको चाहिँ रोल एभ्री टाइम सर्भरहरूको रोल चाहिँ आइरहेको हुन्छ। इन्टरनेट वेब जहाँ पनि तपाईँले चलाउनुहुन्छ मोर देन वान सर्भरहरू चाहिँ युज भइरहेकै हुन्छ। सो लेट्स मुभ अन सर्भर कम्पोनेन्ट्स, सर्भर हार्डवेयर कम्पोनेन्ट्स। सो सर्भरको कम्पोनेन्ट चाहिँ के हुन्छ, लेट्स टक अबाउट द्याट। फिजिकल सर्भरमा चाहिँ मेनी हार्डवेयर कम्पोनेन्ट्सहरू हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ यसलाई फङ्सन गर्नको लागि हामीलाई जस्तै अब सिपियु भनौँ, नेटवर्कहरू, नेटवर्क डिभाइस कार्ड्सहरू, मेमोरी, डिस्कहरू जुन चाहिँ हाम्रो नर्मल वर्क स्टेसन कम्प्युटरहरूमा हुन्छ त्यही कम्पोनेन्ट्सहरू हाम्रो सर्भरमा पनि हुने गर्दछ। सो टकिङ अबाउट पावर सप्लाई। सो पावर सप्लाई भन्नाले चाहिँ अब हाम्रो मेनली हाम्रो वर्क स्टेसन कम्प्युटर्स र सर्भरमा चाहिँ के डिफ्रेन्स छ एज इन कम्पेरिङ टु हार्डवेयर भन्दाखेरि जेनरली वर्क स्टेसन कम्प्युटरहरू चाहिँ हाम्रो रन हुने भनेको एकछिन मात्रै हुन्छ। जस्तै तपाईँले खोल्नुहुन्छ केही काम गर्नुहुन्छ अनि बन्द गर्दै राख्नुहुन्छ। तर सर्भर भनेको चाहिँ 24/7 रन भइरहेको हुन्छ। त्यही भएर अनि यसको लागि सर्भरको कनेक्सन सर्भरमा चाहिँ एकैचोटि मल्टिपल क्लाइन्ट्सहरूले कनेक्सन गरिरहेको हुन्छ। सो त्यसको लागि सर्भरको हार्डवेयर चाहिँ अलिक नर्मल वर्क स्टेसनहरूभन्दा रोबस्ट हुने गर्दछ, हुनै पर्यो। अनि क्यापेसिटीहरू पनि युजल्ली वर्क स्टेसन कम्प्युटर्सभन्दा बढी नै हामीले राख्ने गर्छौँ। जस्तै अब पावर सप्लाईको कुरा गर्दाखेरि हाम्रो वर्क स्टेसन अथवा ल्यापटप्सहरूमा एउटा मात्रै पावर सप्लाई हामीले दिने गर्छौँ, तर सर्भरमा चाहिँ जेनरली मल्टिपल पावर सप्लाईहरूले हामीले प्रोभाइड गरिरहन्छौँ। जस्तै अब इनकेस वान सोर्स डाउन भयो भने सेकेन्डरी सोर्सबाट चाहिँ हाम्रो जस्तै अब नेपालमा त लोडसेडिङहरू हुने, पावर कट हुने प्रोबाबिलिटी हाई भइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ रिडेन्डेन्ट पावर सप्लाई हामीले एड गरेर सेकेन्डरी सोर्सबाट चाहिँ मेन पावर सोर्स आउन्जेलसम्म चाहिँ चलोस् भनेर हामीले रिडेन्डेन्ट पावर सप्लाई पनि राख्ने गर्दछौँ। त्यसै गरी सिस्टम बोर्ड हाम्रो जेनरल वर्क स्टेसनहरूमा जस्तै सिस्टम बोर्ड मदरबोर्डहरू पनि हुने गर्दछ। तर यति हो कि हाम्रो सर्भरमा चाहिँ मल्टिपल कम्पोनेन्ट्सहरू अट्ने सिस्टम बोर्डहरू हुन्छ युजली। सो ऱ्याम, सिपियु, जिपियु यिनीहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो यिनीहरू चाहिँ युजली हायर क्यापेसिटीको हुने गर्दछ सर्भरमा कम्पेयर टु वर्क स्टेसन। सो जेनरली सिपियुहरूको फ्यामिली नै फरक। जस्तै अब इन्टेलको कोर 7-5हरू यस्तोहरू चाहिँ हाम्रो वर्क स्टेसनमा यो फ्यामिलीको हुन्छ भने सर्भरहरूमा युजली त्यो युज गरिँदैन। सर्भरको लागि भनेर छुट्टै म्यानुफ्याक्चर गरेको हुन्छ म्यानुफ्याक्चरले, त्यही रोबस्ट टाइपको नै हुन्छ, त्यही नै युज गर्छ हामीले। सो त्यही गरी नेटवर्क इन्टरफेस कार्डहरूको कुरा गर्दाखेरि चाहिँ युजल्ली हायर ब्यान्डविथको 10-20 गिगाबिट पर सेकेन्ड एकैचोटि अब मल्टिपल कनेक्सन हुने हुँदाखेरि त्यसलाई त्यो क्यापेसिटी धान्न सक्ने निकलाई चाहिँ हामीले जेनरली युज गरेर हुन्छ। त्यसैले डिस्कहरूको कुरा गर्दाखेरि डिस्क चाहिँ युजल्ली सर्भरहरूमा एसएसडी र एसडिडी दुवै मिक्स गरेर एउटा हाइब्रिड टाइपकोले युज गरेर हुन्छौँ। सो फास्टर स्पिडको लागि जेनरली अपरेटिङ सिस्टमहरू सर्भरको त्यो चाहिँ हामीले एसएसडीमा युज गर्ने गर्छौँ र अरू चाहिने डाटाहरू चाहिँ हामीले हार्ड डिस्कमा युज गर्ने गर्छौँ। त्यसै त्यो पनि अलिक हायर आइएप्स हायर आरपिएम भएको डिस्कहरू चाहिँ जेनरली युज गरिन्छ सर्भरमा।
सो अर्को भनेको फ्यान। सो जेनरली सर्भरहरू राख्ने भनेको चाहिँ हाम्रो डाटा सेन्टर सर्भर रुमहरूमा राखिन्छ जेनरली चाहिँ। त्यहाँ धेरै हार्डवेयरहरू हुने गर्दछ। अरू सर्भरहरू अरू नेटवर्किङ डिभाइसहरू एउटै रुममा हुने गर्दाखेरि हिट चाहिँ हाइली जेनेरेट हुन्छ। सो त्यही भएर फ्यान पनि अलिक रोबस्ट खालको अलिक हाई एन्डको फ्यानहरू हुन्छ सर्भरमा। सो कुलिङहरू एसी त्यो सबैलाई कन्सिडर गरेर नै सर्भरको हार्डवेयरहरू चाहिँ डिजाइन गरिन्छ। सो यो भयो हार्डवेयरको पार्ट। सो अब जाऊँ सर्भर अपरेटिङ सिस्टम। सो जेनरली सर्भरलाई चाहिँ वाट मेक्स अ सर्भर इज द सर्भर अपरेटिङ सिस्टम। किनभने जेनरल सर्भर र वर्कस्टेसनमा डिफ्रेन्स भनेको खासै त हार्डवेयरमा त अलिक हायर एन्डको हुने मात्रै हो, तर कम्पोनेन्ट्सहरू त त्यही नै हुने, सिपियु, ऱ्याम, डिस्कहरू। सो सर्भरलाई चाहिँ सर्भरको रूपमा काम गर्न दिने एउटा लेयर, सफ्टवेयर लेयर चाहिँ हाम्रो सर्भर अपरेटिङ सिस्टम नै हो। सो सर्भर अपरेटिङ सिस्टम भन्नाले चाहिँ एउटा यस्तो ओएस हो जहाँ चाहिँ हाम्रो अन टप अफ द्याट एप्लिकेसन्स क्यान रन फर प्रोभाइडिङ भेरियस सर्भिसेस, राइट। सो जस्तै अब सर्भर कम्प्युटरमा हामीले जेनरली रोल दिने भनेको जस्तै वेब सर्भरहरू भयो, मेल सर्भर, फाइल सर्भरहरू, डाटाबेस सर्भरहरू, यो एप्लिकेसन सर्भरहरू भयो। यो सबै चाहिँ हामीले कहाँबाट इन्स्टल गर्ने भन्दाखेरि पहिला चाहिँ हामीले सर्भर अपरेटिङ सिस्टम ओएस जुन इन्स्टल गर्छौँ सर्भर हार्डवेयरमा, त्यहाँबाट चाहिँ हामीले रोलहरू इनेबल गर्दैछ त्यो डिभाइस चाहिँ एउटा वेब सर्भर अथवा रेस्पेक्टिभ जुन रोल दिन्छ, मेल सर्भर, फाइल सर्भर योको रूपमा काम गर्ने हुन्छ। सो जेनरली मोस्ट कमन सर्भर ओएसहरू चाहिँ मार्केटमा युज हुने भनेको विन्डोज सर्भर ओएस फ्यामिली छ। अनि लिनक्समा चाहिँ रेड ह्याट एन्टरप्राइज लिनक्स भनेर छ। र एप्पलबाट म्याक ओएस एक्स सर्भर भन्ने अपरेटिङ सिस्टमहरू चाहिँ जेनरली यो सर्भरहरू युज भइरहेको हुन्छ। सो लेट्स टक अबाउट देम। विन्डोज सर्भरको बारेमा अलिकति कुरा गरौँ। सो विन्डोज सर्भर चाहिँ हाम्रो माइक्रोसफ्टबाट म्यानुफ्याक्चर हुने लाइन अफ अपरेटिङ सिस्टम रहेको छ। सो जेनरली विन्डोज ओएसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो स्क्रिनसटमा तपाईँहरूले देखिरहनु भएको छ होला, भेरियस रोल्सहरू जस्तै यहाँ एक्टिभ डिरेक्टरी सर्भर सर्भिसेस, डिएनएस सर्भिसेस सर्भर होइन, हाइपर-भी, डिएचसिपी सर्भर भन्ने रोलहरू हामीले कन्फिगर गर्ने गर्छौँ। सो हामीले यसको लागि प्री रिक्विजिटहरू म्यानेज गरेर अनि यो चेक बक्समा चेक गर्दैछ हामीले चाहिँ यसरी विन्डोज सर्भर ओएसमा चाहिँ सर्भरको रोलहरू इन्स्टल गरिन्छ जेनरली। सो यो रोलहरू इन्स्टल गरेपछि जेनरली त्यो सर्भर चाहिँ हाम्रो अब त्यही रोलको रूपमा काम, जस्तै डिएनएस सर्भर इन्स्टल गरेको छ भने एज अ डिएनएस सर्भर काम गर्न सक्ने हुन्छ। सो विन्डोज सर्भर फ्यामिलीमा चाहिँ लेटेस्ट प्रोडक्सनमा युज भइरहेको अहिले विन्डोज सर्भर 2019 भन्ने छ। बट रिसेन्टली अहिले माइक्रोसफ्टले विन्डोज सर्भर 2022 पनि लन्च गरिसकेको छ। सो सुन त्यो पनि मार्केटमा लन्च हुनेछ र त्यो प्रोडक्सनमा युज चाँडै नै आउँदैछ। सो अर्को रहेको छ हाम्रो रेड ह्याट इन्टरप्राइज लिनक्स। सो रेड ह्याट इन्टरप्राइज लिनक्स चाहिँ लिनक्सको एउटा डिस्ट्रिब्युसन फर बिजनेस मार्केट। सो यो बिजनेसको लागि चाहिँ एउटा लिनक्सले निकालेको, रेड ह्याट भन्ने कम्पनीले निकालेको एउटा कमर्सियल हिसाबले निकालेको टाइपको डिस्ट्रिब्युसन भयो। सो जहाँ चाहिँ हामीले सपोर्टहरू दिने गर्दछ रेड ह्याटले। सो रेड ह्याट भनेको चाहिँ एउटा ओपन सोर्स अपरेटिङ सिस्टम हो जसमा चाहिँ तपाईँहरूले सोर्स कोडहरू हेरेर त्यसलाई अब आफ्नो कस्टमाइज भर्जनमा पनि निकाल्न सक्नुहुन्छ। सो लिनक्समा चाहिँ एउटा मेजर सर्भर ओएसमा चाहिँ रेड ह्याट एन्टरप्राइज लिनक्स पर्छ। यसबाहेक लिनक्सकै सेन्टोस सर्भरहरू, उबन्टु सर्भरहरू अरूहरू पनि डिस्ट्रिब्युसनहरू युज भइरहेको हुन्छ। सो जस्ट इन्ट्रोडक्सनको लागि चाहिँ मैले यो स्लाइडमा यो रेड ह्याट एन्टरप्राइज लिनक्सलाई इन्क्लुड गरेको। सो मुभिङ अन, we have सर्भर स्ट्रक्चर। सो सर्भरको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूले वन्डर गरिरहनु भएको हुन्छ होला। सो त्यसको लागि चाहिँ हामीले यो स्लाइडहरू लिएको छौँ। सो जेनरली सर्भरको स्ट्रक्चर चाहिँ
मेनली 3 टाइप्सको हुन्छ, ऱ्याक सर्भर, टावर सर्भर र ब्लेड सर्भर भन्ने। यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ तपाईँले। सो यो स्ट्रक्चर सर्भरको स्ट्रक्चरको डिसिजन चाहिँ जेनरली कसरी गरिन्छ भन्दाखेरि यो युज केसहरू जस्तै अब हाम्रो डाटा सेन्टरमा स्पेसहरू अनि पर्फर्मेन्स होइन बजेटले पनि असर पार्छ यसमा। यो फ्याक्टरहरूले चाहिँ हाम्रो सर्भरको कुन स्ट्रक्चरको सर्भरले भन्ने चोइसलाई चाहिँ एफेक्ट गरेर हुन्छ त्यसले। सो लेट्स लुक एट द मोडल। सो जेनरली ऱ्याक सर्भर भनेर चाहिँ इट इज वान अफ द मोस्ट युज सर्भरहरूको स्ट्रक्चरमा यो ऱ्याक सर्भर पनि पर्छ। सो कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो राइट साइडमा तपाईँहरूले स्क्रिनसट देखिरहनु भएको छ, एउटा ऱ्याकको सर्भरको लागि एउटा ऱ्याक बनाइएको हुन्छ जसमा चाहिँ हाम्रो यो हरिजन्टल सर्भरहरू माउन्ट गरिन्छ वान लेभल अब वान अन टप अफ अनदर। सो जेनरली कस्तो हुन्छ भन्दाखेरि यो ऱ्याकको साइज चाहिँ स्ट्यान्डर्डाइज हुन्छ होइन। सो जेनरली 10 फिटसम्मको चाहिँ यो ऱ्याक सर्भर ऱ्याकहरू हुने गर्दछ र मेजरमेन्ट चाहिँ यसको युज भन्ने हुन्छ, जस्तै अब यु भन्नाले एउटा युनिट भनेर बुझिन्छ होइन। सो जेनरली सर्भरहरू चाहिँ 1U 2U 4U यस्तो युहरू हुने गर्दछ। सो यो पिक्चरमा भएको चाहिँ 2U सर्भर हो। 1U बराबर चाहिँ हाम्रो 1.75 इन्चेस टल हुने गर्दछ जेनरली एन्ड 19 इन्चेस वाइड। सो यो स्ट्यान्डर्डाइज गर्नुको कारण चाहिँ सर्भर म्यानुफ्याक्चर र ऱ्याक म्यानुफ्याक्चरहरूले चाहिँ त्यही स्ट्यान्डर्डमा बेस भएर यो सर्भरको साइजहरू प्रोडक्सन गर्न सकोस् भनेर चाहिँ यो गरिन्छ। सो या जेनरली सर्भरहरू चाहिँ भर्टिकली वान अन टप अफ अनदर स्ट्याक गरिन्छ। सो यो पिक्चरमा देखाए जस्तै तल एउटा सर्भर छ, त्यसमाथि अब अरू डिभाइसेसहरू सर्भर नेटवर्किङ डिभाइसहरू सबैलाई एउटै ऱ्याकमा राखेर केबलिङ गरेर कनेक्ट गर्ने चलन हुन्छ। सो मुभिङ अन, ब्लेड सर्भर भन्नाले चाहिँ अर्कै टाइपको एउटा इन्क्लोजर हुन्छ जसमा चाहिँ मल्टिपल सर्किट बोर्ड्सहरू जसलाई चाहिँ ब्लेड भनिन्छ है। सो एउटा च्यासिसमा एउटा सर्भरको यो च्यासिस देखिरहनु भएको छ तपाईँले यो पिक्चरमा, यहाँ चाहिँ मल्टिपल सर्भरको ब्लेड्सहरू एड गरिने हुन्छ। जस्तै यो बाहिर पनि आइरहेको छ एउटा यहाँ देखिरहनु भएको छ। सो कम्प्याक्ट अब कस्तो केसमा चाहिँ युज हुन्छ भन्दाखेरि कम्प्याक्ट स्पेसमा हाई प्रोसेसिङ पावर चाहिएको बेला चाहिँ जेनरली ब्लेड सर्भरको युज गरिरहेको हुन्छ। सो एउटा ब्लेड भन्नाले जस्तै अब यो पिक्चरमा तपाईँले बाहिर आएको देखिरहनु भएको छ, यसलाई चाहिँ एउटा ब्लेड भन्ने गरिन्छ जेनरली। सो ब्लेडमा चाहिँ सिपियु, नेटवर्क कार्ड्स, कन्ट्रोलर, मेमोरी, हार्ड डिस्कहरू एउटा ब्लेडमा चाहिँ एड गरिन्छ र हामीलाई क्यापेसिटी इन्क्रिज गर्दै जानु परेमा एक एकवटा ब्लेड ल्याएर यो इन्क्लोजरमा थप्दै जान्छौँ। सो द्याट वे स्केलिङ गर्न चाहिँ यो ब्लेड सर्भरलाई अलिक इजियर हुन्छ कम्पेयर टु अदर टाइप्स। सो लास्ट टाइपमा चाहिँ एउटा हाम्रो टावर सर्भर भन्ने हुने गर्दछ। टावर सर्भरको स्ट्रक्चर चाहिँ जेनरली हामीले डेस्कटप कम्प्युटरमा युज गर्ने सिपियुकै सेपमा हुन्छ, सेप एन्ड साइज सिमिलरै हुन्छ। सो स्ट्यान्ड अलोन च्यासिस कन्फिगरेसनमा हुन्छ यो चाहिँ। सो जेनरली कुन केसमा टावर सर्भर युज हुन्छ भन्दाखेरि जसमा चाहिँ अब मिनिमल कम्पोनेन्ट्सहरू र अर्डर गरिन्छ र हाम्रो सफ्टवेयर र हार्डवेयर चाहिँ हाम्रो आफैले कस्टमाइज गर्न सजिलो होस् भनेर चाहिँ यो युज गर्ने गरिन्छ। सो यो चाहिँ अनि भर्टिकल्ली ऱ्याककै मुनि अथवा बाहिर कतैतिर डाटा सेन्टरमा त्यसरी राखिने गर्छ भर्टिकल्ली राखेर। सो यो पिक्चरमा पनि देख्न सक्नुहुन्छ तपाईँले डेलको पावरेज T440 भन्ने टावर सर्भर रहेको छ। सो सर्भरको बारेमा यति नै छ, स्ट्रक्चर र कम्पोनेन्ट्सहरू भन्ने एरियाले। तपाईँहरूलाई केही क्वेसन छ भने एकछिन च्याटमा ड्रप गरिदिनु होला, हामी हेर्न एन्सर गर्न ट्राई गर्छौँ।
सो सेसन चलिरहँदा पनि तपाईँहरूले बिचमा हामीलाई क्वेसन गर्दै गर्नु भयो नि हुन्छ, हामी वान बाई वान सबैको एन्सर दिने प्रयास गर्नेछौँ। सो मुभिङ अन, अब हाम्रो अर्को सेकेन्ड मोडुलमा जाउँ, विच इज भर्चुअलाइजेसन। यहाँमा कसैलाई आइडिया छ भर्चुअलाइजेसनको बारेमा, या कसैले भर्चुअलाइजेसनमा काम गरिसक्नु भयो नि होला, यसो 1-2 वर्ड्समा सेयर गरिदिनु होला। सो भर्चुअलाइजेसनको बारेमा लेट्स स्टार्ट डिस्कसिङ। सो भर्चुअलाइजेसन भन्नाले चाहिँ जेनरली एउटा प्रोसेस, इट्स अ प्रोसेस अफ क्रिएटिङ सफ्टवेयर बेस्ड रिप्रेजेन्टेसन अफ समथिङ फिजिकल। जस्तै अब कुनै फिजिकल कम्पोनेन्टहरू हामीले जुन डे टु डे आइटी इन्डस्ट्रीमा जुन युज गर्छौँ, जस्तै सर्भरहरू भयो, नेटवर्क भयो, स्टोरेजहरू, डेस्कटपहरू, यिनीहरूलाई नै सफ्टवेयरबाट रिप्रेजेन्ट गरिन्छ भने यसलाई चाहिँ भर्चुअलाइजेसन भनिन्छ। सो भर्चुअलाइजेसन जनरली इज द मोस्ट इफेक्टिभ वे टु रिड्युस आइटी एक्सपेन्सेस वाइल बुस्टिङ एफिसियन्सी एन्ड अजिलिटी। सो भन्नाले कस्तो हुन्छ भन्दाखेरि जुन हामीले जस्तै अब सर्भर भर्चुअलाइजेसनको कुरा गर्दाखेरि फिजिकल्ली सर्भर राख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि मल्टिपल सर्भरहरू बनाउनु छ भने हामीले मल्टिपल डिभाइसहरू किन्नुपर्ने हुन्छ, मल्टिपल फिजिकल्ली अब त्यसलाई माउन्ट गर्नु पऱ्यो, त्यसको लागि फिजिकल पावरहरू म्यानेज गर्नु पऱ्यो, अनि डाटा सेन्टरमा कुलिङहरू यो सबै हामीले म्यानेज गर्नुपर्ने हुन्छ। तर भर्चुअलाइजेसन इन्ट्रोड्युस भएदेखि के सजिलो भएको छ भन्दाखेरि हामीले एउटै डिभाइस, एउटा ठुलो रिसोर्सेस भएको डिभाइस हामीले लिन्छौँ, यसलाई वान टाइम इन्स्टल, फिजिकल्ली वान टाइम इन्स्टल गरेपछि यहीँभित्र हामीले मल्टिपल भर्चुअल मेसिन्सहरू बनाउँछौँ। सो त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो एफिसियन्सी चाहिँ एकदम राम्रो हुने गर्छ। मल्टिपल डिभाइसहरू म्यानेज गर्नुभन्दा एउटै डिभाइस म्यानेज गरेर हामीले काम गरिरहेको हुन्छौँ। सो अपार्ट फ्रम सर्भर भर्चुअलाइजेसन हामीले नेटवर्कलाई पनि भर्चुअलाइज गर्न सक्छौँ, त्यसै गरी स्टोरेजलाई पनि भर्चुअलाइज गरेर एक्सेस गरेर हुन्छौँ, त्यसै गरी डेस्कटप भर्चुअलाइजेसन पनि हामीले गरेर हुन्छौँ इन द मार्केट। सो in this session we'll be focusing on server virtualization mainly. So so virtualization सँग related topics are चाहिँ terminologies are चाहिँ let's discuss about them. So operating system भन्नाले चाहिँ, so a server operating system is a software designed to allocate physical resources to applications. So generally कस्तो हुन्छ भन्दा फिजिकल रिसोर्सेस हाम्रो हुन्छ, त्यो चाहिँ हामीले कुनै एउटा सर्भरमा रन गरिरहेको हुन्छ भने त्यो सर्भर एप्लिकेसनलाई चाहिँ त्यो रिसोर्स दिने काम चाहिँ अपरेटिङ सिस्टमले गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी सर्भर अपरेटिङ सिस्टम भनेर हाल्छौँ। सो जेनरली माइक्रोसफ्ट, विन्डोज, लिनक्स, रेड ह्याट अघि हामीले कुरा गरिसक्यौँ, तिनीहरू नै सर्भर अपरेटिङ सिस्टमहरू मेनली युज भइरहेको हुन्छ। त्यसै गरी एप्लिकेसनहरू, सो सफ्टवेयर द्याट रन्स अन अपरेटिङ सिस्टम कन्ज्युमिङ फिजिकल रिसोर्सेस। सो जुन चाहिँ एप्लिकेसन, जुन चाहिँ हाम्रो सर्भर अपरेटिङ सिस्टमको माथि एप्लिकेसन रन भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले सर्भर एप्लिकेसन भनेर हान्छौँ। सो सर्भर एप्लिकेसनले चाहिँ हाम्रो फिजिकल रिसोर्सहरू, ऱ्याम, सिपियु, नेटवर्कहरू, ब्यान्डविथहरू कन्ज्युम गरेर चाहिँ क्लाइन्ट्सहरूलाई सर्भिस दिइरहेको हुन्छ। सो सर्भरमा चाहिँ जेनरली अपरेटिङ सिस्टममाथि एप्लिकेसन बसिरहन्छ। सो अर्को नयाँ एउटा टपिक टर्म भनेको चाहिँ भर्चुअल मेसिन।
सो भर्चुअल मेसिन चाहिँ एउटा स्पेसलाइज एप्लिकेसन हो जसले चाहिँ हार्डवेयर रिसोर्सलाई चाहिँ सफ्टवेयरमा एब्स्ट्र्याक्ट गर्ने काम हुन्छ। जस्तै अब हाम्रो अघि मैले कुरा गरेँ जस्तै एउटा ठुलो रिसोर्स भएको एउटा सर्भर एउटा मेसिन लिन्छ जसमा चाहिँ सिपियु, ऱ्याम, हार्डवेयर, नेटवर्कहरू चाहिँ हाई क्यापेसिटीमा अभाइलेबल हुन्छ। त्यसैलाई नै हामीले अब एउटा अर्को अपरेटिङ सिस्टमको मद्दतले हामी चाहिँ त्यसलाई डिफ्रेन्ट भर्चुअल मेसिन्समा हामीले बाँडिरहेको हुन्छौँ। सो जेनरली कस्तो हुन्छ भन्दाखेरि एउटा फिजिकल सर्भरमाथि मल्टिपल भर्चुअल मेसिन्सहरू चाहिँ रन हुन्छ। त्यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो अपकमिङ स्लाइड्सहरू हामीले अलिअलि राम्ररी हेर्नेछौँ। सो गेस्ट भन्नाले चाहिँ जेनरली द अपरेटिङ सिस्टम द्याट रन्स इन भर्चुअल मेसिन। सो भर्चुअल मेसिनमाथि फेरि एउटा हाम्रो अपरेटिङ सिस्टम रन हुन्छ, त्यसलाई चाहिँ हामीले गेस्ट अपरेटिङ सिस्टम भन्ने गर्छौँ। कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले जेनरली फिजिकल सर्भरहरूमा इन्स्टल गर्छौँ त्यही अपरेटिङ सिस्टम नै हामीले चाहिँ भर्चुअल मेसिनमा नै रन गर्ने गर्छौँ। जस्तै विन्डोजको माइक्रोसफ्ट विन्डोज भयो, लिनक्सहरू, अनि जस्तै हामीले फिजिकल सर्भरमा जे रोलहरू असाइन गरेर हाल्छौँ त्यही रोल चाहिँ हामीले भर्चुअल मेसिनमाथि गएर ओएसमा असाइन गरेर हाल्छौँ। सो त्यो भर्चुअल मेसिनमा रन हुने अपरेटिङ सिस्टमलाई चाहिँ जेनरली गेस्ट अपरेटिङ सिस्टम भनेर चिनिन्छ। सो हाइपरभाइजर। सो हाइपरभाइजर भन्नाले चाहिँ यो भर्चुअलाइजेसनको लागि जुन एउटा मेन कम्पोनेन्ट हुन्छ त्यो चाहिँ हाइपरभाइजर नै हो। सो हाइपरभाइजर भन्ने चाहिँ यस्तो एउटा अपरेटिङ सिस्टम हो जसले चाहिँ भर्चुअल मेसिनहरूलाई रन गर्नको लागि डिजाइन गरिएको हुन्छ। सो यो जुन चाहिँ मैले अघि भने फिजिकल सर्भरको रिसोर्सहरूलाई मल्टिपल भर्चुअल मेसिनमा दिने काम चाहिँ यही हाइपरभाइजरले गर्छ। सो सम अफ द हाइपरभाइजर्स जुन चाहिँ मार्केटमा रहन्छ त्यो एएसभी, ESXi, हाइपर-V, VMwareको वर्कस्टेसन, यिनीहरूको बारेमा चाहिँ हामी अझ अपकमिङ स्लाइड्सहरूमा राम्ररी हेर्नेछौँ। सो होस्ट मसिन भन्नाले चाहिँ अर्को एउटा फाइनल टर्मिनोलोजी छ। होस्ट मसिन भन्नाले चाहिँ फिजिकल कम्प्युटर द्याट प्रोभाइड्स रिसोर्सेस टु द हाइपरभाइजर। सो जेनरली जुन चाहिँ सर्भरलाई चाहिँ हामीले त्यसमाथि हामीले भर्चुअल मेसिन रन गर्छौँ त्यसलाई चाहिँ होस्ट मसिन भन्ने गर्छौँ। फिजिकल मसिनै हुन्छ यो। सो जेनरली कस्तो हुन्छ भन्दाखेरि होस्ट मसिनमाथि हामीले एउटा हाइपरभाइजर रन गर्छौँ अनि हाइपरभाइजरको काम हाइपरभाइजरले चाहिँ त्यो होस्ट मसिनमाथि मल्टिपल भर्चुअल मेसिनहरू रन गरेको हुन्छ र यही भर्चुअल मेसिनमाथि चाहिँ हामीले गेस्ट अपरेटिङ सिस्टम रन गराएर अनि भेरियस सर्भरको सर्भिसेसहरू त्यहाँबाट चलाउने गर्छौँ। सो लेट्स मुभ अन भर्चुअल मेसिन्स। सो भर्चुअल मसिन भन्नाले चाहिँ एउटा सफ्टवेयर रिप्रेजेन्टेसन अफ फिजिकल कम्प्युटर। सो भर्चुअल मेसिन चाहिँ एउटा फिजिकल मसिन जस्तै काम गर्छ, तर यो चाहिँ फरक के हुन्छ भन्दाखेरि फिजिकल मेसिन जस्तै यसलाई डेडिकेटेड एउटा भर्चुअल मेसिनको लागि एउटा डेडिकेटेड हार्डवेयर भनेर चाहिँ हुँदैन। एउटा फिजिकल होस्ट मेसिन को हार्डवेयरलाई नै यसले मल्टिपल भर्चुअल मेसिन्सहरूले सेयर गरेर चलाइरहेको हुन्छ। सो फिजिकल मेसिनको कम्पोनेन्टले चाहिँ यसले फाइल, सो हरेक भर्चुअल मेसिन कम्पोनेन्ट चाहिँ एउटा फाइलको रूपमा स्टोर भइरहेको हुन्छ। जस्तै अब हार्डवेयरहरू भयो, यसको अब कन्फिगरेसन फाइलहरू, यसको हार्डवेयरहरू, डिस्कहरू, ऱ्यामहरू, एउटा चाहिँ यसलाई चाहिँ हाइपरभाइजरले चाहिँ मल्टिपल फाइल्सहरूमा कन्भर्ट गरिदिएर स्टोर गरेर हुन्छ। सो यहाँ भिएमको चाहिँ भर्चुअल रिसोर्सेस सबै हुन्छ जुन चाहिँ फिजिकल मेसिनहरूलाई हामीले प्रोभाइड गर्छौँ त्यो सबै हामीले यसलाई दिन मिल्छ भर्चुअल मेसिनलाई। जस्तै सिपियु, मेमोरी भयो, नेटवर्क एडेप्टर्सहरू, डिस्कहरू, इभन कन्ट्रोलर्सहरू चाहिँ भर्चुअलाइज भएरै भर्चुअल मेसिनले पाइरहेको हुन्छ। सो प्यारल एन्ड सिरियल पोर्ट्सहरू, यो एभ्री कम्पोनेन्ट्सहरू हार्डवेयरहरू जे छ त्यो चाहिँ भर्चुअली नै एउटा भर्चुअल मेसिनले पाइरहेको हुन्छ। सो कम्पेरिजन गर्दाखेरि चाहिँ लेट्स सी भर्चुअल मेसिन र फिजिकल मेसिनमा चाहिँ के पोइन्ट्सहरू एडभान्टेजहरू छ। फिजिकल मेसिनहरू चाहिँ जेनरली के हुन्छ भन्दाखेरि सो एउटा डेडिकेटेड मसिन नै हुन्छ। सो त्यही भएर त्यसको कारणले इट इज डिफिकल्ट टु मुभ अ कपी। सो एउटा फिजिकल मेसिनलाई हामीले अब अथवा एउटा डाटा सेन्टरमा एउटा सर्भर रुममै भनौँ, एउटा रुमदेखि अर्को रुममा मुभ गर्नु पर्यो भने एकदमै गाह्रो हुने गर्छ, किनभने पहिला पावर अफ गर्नु पर्यो,
त्यहाँ अनि त्यो ऱ्याकबाट निकाल्नु पर्यो अनि फेरि अर्को ऱ्याक अर्को रुममा लगेर फेरि माउन्ट गर्नु पर्यो। यो सबै गर्दाखेरि चाहिँ अलिक डिफिकल्ट काम हुने गर्दछ। तर त्यही ठाउँमा भर्चुअल मसिन भन्ने चाहिँ एकदम सजिलै हुन्छ मुभ गर्नको लागि। सो सबै भर्चुअल मसिनको सबै कम्पोनेन्ट्स फाइलै हो, फाइलमै हुने गर्दछ हार्डवेयरहरू डिस्कहरू। सो फाइल कपी गरेको जति नै सजिलो हुन्छ एउटा भर्चुअल मसिनलाई मुभ गर्नको लागि चाहिँ। सो अर्को भनेको फिजिकल मेसिन्स आर बाउन्ड टु अ स्पेसिफिक सेट अफ हार्डवेयर। सो फिजिकल मेसिनको लागि चाहिँ एउटा डेडिकेटेड हार्डवेयर नै भनेर हुन्छ, तर हाम्रो भर्चुअल मसिन चाहिँ आर इन्डिपेन्डेन्ट अफ फिजिकल हार्डवेयर। सो फिजिकल हार्डवेयर चाहिँ जुनसुकै हार्डवेयर होस् त्यसको लागि अब डेडिकेटेड भनेर छुट्याउनु परिरहेको हुँदैन। जुनसुकै हाइपरभाइजर छ, जुनसुकै होस्ट मसिनमा हाइपरभाइजर रहन्छ त्यहाँ चाहिँ लगेर हामीले भर्चुअल मसिन चलाउन सक्छौँ। सो फिजिकल मसिन्स अफन हेभ अ सर्ट लाइफ साइकल। सो फिजिकल डिभाइसेसहरू चाहिँ जेनरली सो उनीहरूको लाइफ स्प्यान हुन्छ एउटा डिस्कहरूको अथवा अरू कुनै कम्पोनेन्ट्सहरूको। सो जेनरली लाइफ साइकल चाहिँ कमै हुन्छ। सो फिजिकल मेसिन चाहिँ केही टाइमपछि रिप्लेस गरेर अर्को हार्डवेयरहरूमा चेन्ज गर्नुपर्ने भइरहेको हुन्छ। अल्सो हार्डवेयर, सो हाम्रो अपग्रेड गर्नको लागि चाहिँ सो फिजिकल मेसिनको केसमा हामीलाई कुनै अब हार्डवेयर थप्नु छ अरे, जस्तै लेट्स से वी हेभ रिक्वायरमेन्ट द्याट वी हेभ टु इन्क्रिज द ऱ्याम। सो फिजिकल सर्भरको ऱ्याम अपग्रेड गर्नलाई चाहिँ हामीलाई पर्सनल्ली त्यही फिजिकल मसिन भएकै ठाउँमा गएर सो डाटा सेन्टर सर्भर रुममै गएर हाम्रो त्यो डाउन टाइम सर्भर डाउन गरेर अनि त्यहाँ सर्भरलाई अनमाउन्ट गरेर त्यहाँबाट हामीले हार्डवेयरहरू थप्ने काम इन्क्रिज गर्ने कामहरू गरेर हुन्छौँ। तर भर्चुअल मसिनको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सफ्टवेयरबाटै हामीले यो एउटा क्लिक गरेकै भरमा हामीले चाहिँ ऱ्यामहरू, मेमोरी, सिपियु, डिस्क स्टोरेजहरू हामीले त्यसरी इन्क्रिज गरेर आएको हुन्छौँ। त्यही भएर यो चाहिँ अलिक इजियर टु युज हुन्छ भर्चुअल मसिन। सो इभन द भर्चुअल मसिन्स एउटै हार्डवेयरमा रन गरे पनि यो चाहिँ एक अर्कासँग आइसोलेटेड भएर बसिरहेको हुन्छ। सो त्यही हो भर्चुअल मेसिन र फिजिकल मेसिनको बिचको डिफरेन्स। सो यहाँबाट चाहिँ के बुझिन्छ भन्दाखेरि भर्चुअल मसिन चाहिँ एकदम अलिक इजियर टु युज हुन्छ इन कम्पेयर टु फिजिकल मसिन्स। सो यहाँ तल तपाईँहरूले यो डायग्रामहरू पनि हेर्नुभयो होला। सो फिजिकल मसिनको केसमा चाहिँ सिपियु, मेमोरी, अरू हार्डवेयरहरू माथि चाहिँ एउटा सर्भर ओएस रन हुने गर्दछ र त्यसमाथि चाहिँ हाम्रो सर्भर एप्लिकेसनहरू रन हुने गर्दछ। त्यही कम्पेयर टु भर्चुअल मेसिनको केसमा चाहिँ एउटा हार्डवेयर हुन्छ जसलाई चाहिँ हामीले अघि होस्ट मसिन भनेर पढ्यौँ। सो त्यहाँ चाहिँ हामीले एउटा हाइपरभाइजर भन्ने एउटा अपरेटिङ सिस्टम रन गर्छौँ र त्यसमाथि मल्टिपल अपरेटिङ सिस्टम, एउटा अपरेटिङ सिस्टम बराबर चाहिँ एउटा भर्चुअल मेसिन। सो त्यसलाई चाहिँ भेरियस भर्चुअल हार्डवेयरहरू दिएर त्यसलाई चाहिँ मल्टिपल भर्चुअल मेसिन बनाएर त्यहाँ चलाइरहेको हुन्छ। सो यही हो भर्चुअल मेसिन र फिजिकलको कम्पेरिजनमा चाहिँ। So next we have hypervisors. So hypervisors is the main component for virtualization. So virtualization गर्नको लागि चाहिँ जुन चाहिँ सफ्टवेयर युज गर्छ, जुन चाहिँ सफ्टवेयरले यो ह्यान्डल गर्छ भर्चुअल मेसिनहरूलाई क्रिएसनदेखि लिएर म्यानेजमेन्ट, यो सबै काम चाहिँ हाइपरभाइजरले गरेर हुन्छ। सो हाइपरभाइजर पनि वी हेभ टु टाइप्स अफ हाइपरभाइजर इन द मार्केट। सो टाइप 1 र टाइप 2 भनेर दुई थरी हाइपरभाइजर हुन्छ। जो टाइप 1 हाइपरभाइजर भन्नु चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिप्लोइड डाइरेक्टली अन टप अफ द सिस्टम हार्डवेयर विदाउट एनी अन्डरलाइङ ओएस र सफ्टवेयर। सो टाइप 1 हाइपरभाइजर चाहिँ यो माथिको डायग्राममा देखिरहनु भएको छ तपाईँले। यो टाइप 1 हाइपरभाइजर हार्डवेयरमाथि सिधै टाइप 1 हाइपरभाइजरको अपरेटिङ सिस्टम रन हुन्छ र त्यसमाथि चाहिँ हामीले भेरियस डाइरेक्टली भर्चुअल मसिनहरू डाइरेक्टली कन्फिगर गर्न सक्छौँ। अल्सो नोन एज बेयर मेटल हाइपरभाइजर्स। टाइप 1 हाइपरभाइजरलाई चाहिँ बेयर मेटल हाइपरभाइजर भनेर पनि चिनिन्छ। सो अर्को हुने गर्दछ हाम्रो टाइप 2 हाइपरभाइजर। टाइप 2 हाइपरभाइजर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली हाम्रो हार्डवेयरमाथि एउटा होस्ट ओएस हुन्छ
जस्तै अब विन्डोज भयो, हाम्रै अब ल्यापटपहरूमा पनि यो इम्प्लिमेन्ट गर्न मिल्छ टाइप टु हाइपरभाइजर। त्यही विन्डोजमाथि एउटा हाइपरभाइजरको एप्लिकेसन राख्छौँ। सो त्यो हाइपरभाइजर एप्लिकेसनमाथि बल्ल अनि हामीले गेस्ट भिएम्सहरू बनाउने गर्दछौँ। या सो जेनरली टाइप टु हाइपरभाइजरलाई चाहिँ होस्टेड हाइपरभाइजर भनेर पनि चिनिन्छ। जस्तै अब भिएमवेयरको वर्क स्टेसन, ओराकलको भर्चुअल बक्स भन्ने एप्लिकेसनहरू पाइन्छ। यो चाहिँ तपाईँहरूले आफ्नै ल्यापटपमा पनि इन्स्टल गरेर त्यसमाथि भर्चुअल मसिन्सहरू बनाएर ट्राई गर्न सक्नुहुन्छ। सो भर्चुअलाइजेसनको बारेमा अलि एक्सप्लोर गर्नको लागि सो अर्को टाइप 1 हाइपरभाइजर चाहिँ मार्केटमा कुन कुन हाइपरभाइजरहरू जेनरली युज हुन्छ भनेर भिएमवेयरबाट ESXi भन्ने हाइपरभाइजर हुन्छ। सो यो चाहिँ इन्टरप्राइज अर्गनाइजेसनहरूमा वाइडली युज हुने हाइपरभाइजर मध्ये एक हो भिएमवेयर हाइपरभाइजर। अर्को रहेको छ माइक्रोसफ्टबाट हाइपर-V भनेर। सो हाइपर-V पनि एउटा टाइप 1 हाइपरभाइजर हो जुन चाहिँ एउटा विन्डोज सर्भर ओएसमा चाहिँ हामीले एज अ रोल इन्स्टल गर्न सक्छौँ। सो विन्डोज सर्भर ओएसमा हामीले हाइपर-V भन्ने रोल अघिको पेज याद छ भने त्यो हाइपर-V भनेर थियो। त्यो रोललाई इनेबल गरेपछि त्यो सर्भर चाहिँ हामीले टाइप 1 हाइपरभाइजरको रूपमा युज गर्न सक्छौँ। सो फाइनली वी हेभ न्युटानिक्स ASV। सो न्युटानिक्स ASV चाहिँ न्युटानिक्सले डिजाइन गरेको टाइप 1 हाइपरभाइजर रहेको छ। यसको फुल फर्म चाहिँ एक्रोपोलिस हाइपरभाइजर रहेको छ। सो हाम्रो न्युटानिक्स HCI इन्फ्रास्ट्रक्चर जति छ त्यसमा चाहिँ एउटा नेटिभ हाइपरभाइजरको रूपमा हामीले न्युटानिक्स ASV हाइपरभाइजर युज गरिन्छ। र यसको फिचर्स एउटा के छ भन्दाखेरि जति पनि न्युटानिक्सको HCI सल्युसनहरू हुन्छ त्यसमा चाहिँ यो फ्री अफ कस्ट आउने गर्दछ। सो न्युटानिक्सको HCI हाइपरभाइजर इन्फ्रास्ट्रक्चरमा ASV को लागि एक्स्ट्रा कस्ट हुँदैन। सो यदि तपाईँले अब न्युटानिक्स HCI मा भिएमवेयर राख्छु अथवा माइक्रोसफ्टको हाइपर-V राख्छु भन्नुभयो भने चाहिँ भिएमवेयर अथवा माइक्रोसफ्टबाट लाइसेन्स लिनुपर्ने हुन्छ। यो चाहिँ न्युटानिक्सको केसमा फ्री अफ कस्ट नै प्रोभाइड गरेर हुन्छ। सो टाइप 2 हाइपरभाइजर। सो टाइप 2 हाइपरभाइजरमा चाहिँ वी हेभ भिएमवेयर वर्क स्टेसन। सो भिएमवेयरले नै एउटा टाइप 2 हाइपरभाइजर जुन चाहिँ हाम्रो ल्यापटपहरूमा युज गर्नको लागि डेभलप गरेको हुन्छ। सो विन्डोज र लिनक्स दुवै अपरेटिङ सिस्टममा यो अभाइलेबल छ। सो यदि तपाईँहरूलाई भर्चुअलाइजेसनको बारेमा अलिक राम्ररी जान्नु छ भने चाहिँ तपाईँहरूले यो टाइप 2 भिएमवेयरको वर्क स्टेसन अथवा ओराकलको भर्चुअल बक्स भनेर यो हाइपरभाइजरहरू ल्यापटपमा इन्स्टल गर्नु पनि सक्नुहुन्छ। सो त्यति भन्दै असाइनमेन्ट अघि हाम्रो कुरा भए जस्तै एउटा तपाईँहरूलाई एउटा असाइनमेन्ट छ। यो चाहिँ तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ होइन। एउटा इन्स्टलर टाइप 2 हाइपरभाइजर भनेर छ। सो तपाईँको ल्यापटपमा आज यो सेसन एन्ड भएपछि तपाईँहरूले यो आफै पनि गर्न सक्नुहुन्छ। भिएमवेयर वर्क स्टेसन भन्ने पाइन्छ। यो चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु होला। अनि त्यहाँ चाहिँ एउटा भिएमको लागि ISO इमेज हुन्छ जुन अपरेटिङ सिस्टम हुन्छ। जस्तै तपाईँले अब विन्डोजको लागि राख्नुहुन्छ भने विन्डोज सर्भरको अपरेटिङ सिस्टमको इमेजहरू माइक्रोसफ्टको साइटबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरेर एउटा भर्चुअल मेसिन एउटा भिएम बनाएर त्यो पनि ट्राई गर्न सक्नुहुन्छ। सो आजको लागि असाइनमेन्ट यही रहेको छ। या तपाईँहरूलाई यो सजिलै गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सो नत्र युट्युबहरूमा अथवा यो ट्युटोरियलहरू पनि यसको सजिलै भेटिन्छ। त्यो चाहिँ तपाईँहरू एकचोटि गर्नु होला र भोलि फिडब्याक दिनु होला के थाहा पाउनु नयाँ। त्यो चाहिँ असाइनमेन्ट भयो। अहिलेसम्म तपाईँलाई भर्चुअलाइजेसनको बारेमा केही क्वेसन छ भने च्याटमा ड्रप गरिदिनु होला।
So let's continue with three-tier infrastructure. So three-tier infrastructure चाहिँ हाम्रो लेगेसी इन्फ्रास्ट्रक्चरको रूपमा हामीले युज गर्दै आएका थियौँ। जुन जति पनि यो डाटा सेन्टर लेआउटमा छ हुने गर्थ्यो, त्यहाँ चाहिँ अब तिनवटा टायर जस्तै अब हाम्रो कम्प्युट टायर भन्नाले ऱ्याम सिपियुहरू, स्टोरेज युनिट भन्नाले हाम्रो डिस्कहरू हार्ड डिस्क एसएसडीहरू र नेटवर्किङ युनिट दुइटैलाई चाहिँ अब एक आपसमा कम्युनिकेट गर्नलाई चाहिँ नेटवर्क युनिट युज गर्ने गरिन्थ्यो। सो यसैलाई नै हामीले थ्री टायर इन्फ्रास्ट्रक्चर भनेर बुझिन्छ। सो लेगेसी थ्री टायर इन्फ्रास्ट्रक्चरमा चाहिँ सबै लेयरहरू अल लेयर चाहिँ आर कम्पोज अफ डेडिकेटेड डिभाइसेस विथ स्पेसिफिक पर्पज। जस्तै अब नेटवर्क युनिटको लागि छुट्टै नेटवर्क स्यान स्विचेसहरू नेटवर्क डिभाइसेसहरू हुन्थ्यो। स्टोरेज युनिटको लागि डिफ्रेन्ट स्टोरेज युनिट स्टोरेज अरेहरू हुन्थ्यो र कम्प्युट युनिटको लागि चाहिँ हाई एन्डको ऱ्याम सिपियु हाई क्यापेसिटी भएको सर्भरहरू युज गर्ने गर्थ्यो। सो एडमिनिस्ट्रेटरहरूले चाहिँ बेस्ट अप्सन हरेक टायरको बेस्ट अप्सन चुज गरेर चाहिँ इन्डिपेन्डेन्टली पर्चेस गरेर त्यसलाई एकै ठाउँमा ल्याएर कन्फिगर चाहिँ बल्ल चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर सेटअप हुन्थ्यो। सो लेट्स मुभ अन। या सो थ्री टायर इन्फ्रास्ट्रक्चरको एउटा लोजिकल डायग्राम चाहिँ यहाँ रहेको छ। सो जेनरली कस्तो हुन्छ भन्दाखेरि हाम्रो कम्प्युट रिसोर्सेसहरू एक ठाउँमा हुन्छ है, सर्भरहरू, र अर्को भनेको स्टोरेज डिभाइसेसहरू डिस्कहरू स्टोरेज एरियाहरू अर्को ठाउँमा हुन्छ र दुइटैलाई कनेक्ट गर्नलाई चाहिँ हाम्रो फाइबर च्यानल स्विच नेटवर्किङ लेयर एउटा थर्ड लेयर चाहिँ हामीलाई दुइटैलाई कनेक्ट गर्नलाई चाहिँ त्यो थर्ड लेयर युज गरिन्थ्यो, जसको कारण चाहिँ हामीलाई के भयो भन्दाखेरि एउटै इन्फ्रास्ट्रक्चर सेटअप गर्नलाई चाहिँ तिनवटा लेयर सेटअप गरिसकेपछि बल्ल हाम्रो इन्फ्रास्ट्रक्चर सेटअप हुन्थ्यो र यो सेटअप गरिसकेपछि बल्ल त्यसमाथि हामीले भर्चुअलाइजेसन रन गरेर त्यसमाथि अनि भिएम्सभित्र एपहरू रन गर्ने गरिन्थ्यो। यो चाहिँ थ्री टायरमा भयो। सो कम्पोनेन्ट्सहरू चाहिँ त्यही हो, हाम्रो स्टोरेज एरे सर्भर र फाइबर च्यानल स्विच। हरेक हार्डवेयरको यो स्न्यापसटहरू देख्न सक्नुहुन्छ। फिचर चाहिँ के रहेको छ थ्री टायरको भन्दाखेरि सो मेन फिचर भनेकै यो थ्री टायर इन्फ्रास्ट्रक्चरमा हरेक टायरमा चाहिँ डिफ्रेन्ट डिभाइसहरू हुन्छ र यसलाई चाहिँ हामीले इन्डिभिजुअली पर्चेस गरेर इन्डिभिजुअली कन्फिगर गरेर एक आपसमा लिङ्क गर्नुपर्ने हुन्छ। सो यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि डेडिकेटेड आइटी टिम, सो हरेक लेयर हरेक टियरको लागि डेडिकेटेड एउटा आइटी टिम राख्नुपर्ने हुन्छ। सो सर्भरको लागि सर्भर टिम, नेटवर्किङको लागि नेटवर्क टिम र स्टोरेजको लागि स्टोरेज टिम विथ डिफ्रेन्ट आइटी क्यापेबिलिटिज। सो हरेक लेयरलाई चाहिँ डिफ्रेन्ट नलेज चाहिने हुँदाखेरि एउटै टिमले चाहिँ सबै काम गर्न अलिक गाह्रो नै हुन्थ्यो। सो त्यही भएर जसको कारण चाहिँ के हुन्थ्यो भन्दाखेरि आइटी इन्फ्रास्ट्रक्चर सेट गर्नलाई चाहिँ कम्प्लेक्स र कस्टली हुने गर्थ्यो। सो त्यही त बिजनेसलाई अनि ह्याम्पर गर्ने हुँदाखेरि चाहिँ यसको चाहिँ अलि पेन पोइन्ट्सहरू अलिक धेरै नै हुने गर्थ्यो। जस्तै अब डिप्लोइमेन्टको टाइममा कुरा गर्दाखेरि कम्प्लेक्स डिप्लोइमेन्ट हुने, अपरेसन र म्यानेजमेन्टहरू पनि कम्प्लेक्स नै हुने गर्थ्यो। जस्तै डिफ्रेन्ट भेन्डर्सहरूबाट हामीले चाहिँ अब डिभाइसेसहरू म्यानेज गर्नुपर्ने हुन्थ्यो र अनि अपरेसन म्यानेजमेन्ट पनि अब डिफ्रेन्ट टिम्सले गर्ने हुँदाखेरि हरेक टिम बिच चाहिँ कोअर्डिनेसन राम्ररी नै भएपछि बल्ल हामीले प्रोसिड गर्न मिल्थ्यो। सो त्यसै गरी स्लोवर डेलिभरी अफ आइटी सर्भिसेस एन्ड एप्लिकेसन। सो जब कुनै हामीलाई एप्लिकेसन चाहिएको हुन्छ त्यसको लागि आइटी इन्फ्रास्ट्रक्चर सेटअप गर्नै धेरै टाइम लागेपछि त आइटी सर्भिसेस र एप्लिकेसन डेलिभर गर्न नि अलि स्लोवर नै हुने भयो। त्यसै गरी हरेक कम्पोनेन्ट्सलाई चाहिँ इन्डिभिजुअली कन्फिगर गर्नुपर्ने हुन्थ्यो। सो म्यानेजमेन्ट गर्नु होस् अथवा अपग्रेड गर्नु होस्, सफ्टवेयर अपडेटहरू फर्मवेयर अपडेटहरू गर्दाखेरि चाहिँ डिफ्रेन्ट टिमले डिफ्रेन्ट टिमसँग कम्युनिकेट गरेपछि बल्ल अनि गर्न मिल्थ्यो। सो त्यो चाहिँ एकदम कोअर्डिनेसन चाहिने, एकदम कम्प्लेक्स, एकदम कस्टली हुने गर्थ्यो।
So also requires IT expert specializing in different fields. So different तिनटै फिल्डबाट IT एक्सपर्ट्सहरू चाहिने हुँदाखेरि चाहिँ यो चाहिँ अलिक म्यानेजमेन्ट गर्न गाह्रै हुन्थ्यो. सो अब जब स्केल गर्ने कुरा आउँछ, जस्तै अब हाम्रो क्यापेसिटी पुगेन र स्केल गर्नु पऱ्यो भने पनि यसको लागि एकदम स्पेसलाइज स्किल सेट भएको मान्छे नै चाहिने हुन्थ्यो. र त्यो स्केलिङ प्रोसेस पनि एकदम कम्प्लेक्स, एकदम कस्टली र एकदम त्यो डाउन टाइम चाहिँ एकदम हाई चाहिने हुने गर्दथ्यो. सो त्यही भएर त्यही भएर चाहिँ HCIलाई चाहिँ यो 3 टायर इन्फ्रास्ट्रक्चरले स्लोली रिप्लेस गर्दै आएको छ. त्यही हो. अबाउट लेट्स टक अबाउट HCI. सो HCI हाइपर कन्भर्ज इन्फ्रास्ट्रक्चर भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि हाम्रो भर्चुअलाइजेसन, सर्भर, नेटवर्किङ र स्टोरेज यो सबै चाहिँ एउटै डिभाइसमा इन्कर्पोरेट भएर हामीले इन्स्टल गर्न सकिन्छ भने त्यसलाई चाहिँ यस्तो सिस्टमलाई HCI हाइपर कन्भर्ज इन्फ्रास्ट्रक्चर भनेर चिनिन्छ. सो जुन 3 टियर्स थियो हाम्रो 3 टायर इन्फ्रास्ट्रक्चरमा सबैलाई चाहिँ एउटै डिभाइसमा ल्याएर चाहिँ उसले HCIले चाहिँ इन्कर्पोरेट गरिदिनु भयो. सो कस्तो हुन्छ भन्दाखेरि डाटा सेन्टर सर्भर हार्डवेयरमा जति पनि चाहिने हार्डवेयर हुन्छ, जस्तै अब स्टोरेजहरू भयो, त्यसलाई चाहिँ लोकल्ली एउटै डिभाइसमा अट्याच गरेर हार्ड डिस्कहरू, SSDहरूलाई चाहिँ पावर्ड बाई डिस्ट्रिब्युटेड सफ्टवेयर लेयर. सो सफ्टवेयर लेयरले नै सबै हाम्रो हार्डवेयरहरूको म्यानेज गरेपछि चाहिँ हाम्रो HCIबाट यो काम हाम्रो इन्फ्रास्ट्रक्चर इफिसियन्टली हामीले कन्फिगर गर्न मिल्छ. सो जस्तै यो फिगरमा हामीले देख्न सक्छौँ जसरी चाहिँ हाम्रो अब यो स्टोरेज भयो, कम्प्युट भयो, स्टोरेजको लागि नेटवर्क जुन थियो, यो सबै चाहिँ एउटै हाम्रो यो न्युटानिक्सले प्रोभाइड गर्ने HCI सल्युसनभित्रै सबै पर्ने हुन्छ. सो स्टोरेजहरू पनि यही डिभाइसमा हुन्छ, कम्प्युटरहरू, ऱ्यामहरू, सिपियुहरू पनि यही एउटै डिभाइसमा हुन्छ, र यसलाई म्यानेज गर्ने नेटवर्क पनि सफ्टवेयर डिफाइन्ड. सो सफ्टवेयर डिफाइन्ड सफ्टवेयरबाट नै यो हार्डवेयरलाई चाहिँ यो स्टोरेजलाई चाहिँ सर्भरसम्म पुर्याउने काम चाहिँ यो सफ्टवेयर डिफाइन्ड नेटवर्कबाटै काम गर्न हुन्छ. सो 3 टायर भर्सेस HCIमा चाहिँ त्यही हो डिफ्रेन्स. हरेक कम्पोनेन्टहरू डिफ्रेन्ट गर्दाखेरि चाहिँ जे हाम्रो कम्प्लेक्सिटी आएको थियो, जे हामीलाई गाह्रो हुन्थ्यो, यो सबै अब एउटै डिभाइसमा हुने गर्दाखेरि त्यो काम चाहिँ सजिलो हुने गर्छ. जस्तै हाम्रो IT टिम्सहरू पनि अब त्यस्तो स्पेसलाइज्ड नलेज भएको चाहिने हुँदैन. अब यो एकदम सजिलै हुन्छ सेटअप गर्नको लागि. त्यही भएर एउटै टिमले नै यही HCIको सबै कम्पोनेन्ट्सहरू जेनरली हेरिराखेकै हुन्छ. त्यही भएर अब हरेक काम अब जस्तो अपग्रेड भयो, स्केलिङ भयो, अनि अब एप्लिकेसन प्रोभिजनिङहरू भयो, यो चाहिँ चाँडै र इफिसियन्टली हुने गर्दछ HCI इन्फ्रास्ट्रक्चरको केसमा. सो बेनिफिट्स अफ HCIको कुरा गर्दाखेरि चाहिँ डाटा सेन्टर कन्सोलिडेसन. सो के गर्छ भन्दाखेरि जुन चाहिँ हामीलाई अब चाहिने 3 टायर इन्फ्रास्ट्रक्चरमा चाहिने 3 डिफ्रेन्ट टियर्सको हार्डवेयरहरू थियो, त्यसलाई चाहिँ HCIले एउटै हार्डवेयर रिप्लेस गर्ने हुन्छ. सो त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि डाटा सेन्टरमा स्पेसहरू पनि कम खाने, अनि त्यसपछि ऱ्याक स्पेस कम खाने, पावर कम खाने, अनि कुलिङ गर्नलाई हिट कम जेनेरेट गरेपछि कुलिङ गर्ने कस्टहरू यो सबै कम हुने गर्दछ. सो त्यही भएर यो कस्ट इफेक्टिभ पनि हुने गर्दछ. सो अर्को भनेको फ्लेक्सिबिलिटी. सो फ्लेक्सिबिलिटीमा चाहिँ अब यो हाम्रो जुन चाहिँ डाइनामिक डिजिटल वर्ल्ड छ, त्यसलाई चाहिँ अब एप्लिकेसन, अब जुन नयाँ एप्लिकेसनहरू आउँछ, नयाँ इन्फ्रास्ट्रक्चरहरू हुन्छ, त्यो सबैलाई चाहिँ अब सफ्टवेयर अपडेटको रूपमा अपडेट गरेर सबै नयाँ एप्लिकेसनलाई पनि यहाँ यसैमा चल्ने गरी HCIबाट त्यो अपडेटहरू ल्याइरहेको हुन्छ. त्यही भएर सिम्प्लिसिटी. सो सिम्प्लिसिटी भन्नाले चाहिँ भर्चुअल NAS, SAN, यो S3 अब्जेक्ट प्रोभिजनिङ, यो सबै चाहिँ
जुन चाहिँ एउटा कम्प्लेक्स काम हुने गर्दथ्यो 3 टायर इन्फ्रास्ट्रक्चरमा, त्यो चाहिँ सिम्पल एउटा क्लिकको भरमा चाहिँ हामीले एचसिआईमा त्यो प्रोभिजन गर्न सक्छौँ। स्टोरेजहरू भयो, फाइल सर्भर, ब्लक स्टोरेजहरू, फाइल स्टोरेजहरू देखि लिएर अब्जेक्ट स्टोरेजहरू, जुन चाहिँ यो स्टोरेजहरूको टाइप छ, त्यो सबै चाहिँ सिम्पली क्लिकको भरमा नै हामीले एचसिआईमा त्यो प्रोभिजन गर्न सक्ने गर्दछौँ। अर्को भनेको अजिलिटी। सो एचसिआईले चाहिँ धेरै रुचाउने कारण अर्को एजिलिटी पनि हो, जसमा चाहिँ हामीलाई चाहिने हरेक वर्कलोड्सहरू, हरेक एप्लिकेसन, जुन मिसन क्रिटिकल एप्लिकेसन जस्तै अब सिक्वल सर्भरहरू भयो, डाटाबेसहरू भयो, यो चाहिँ क्विकली प्रोभिजन गर्न सकिने हुन्छ। सो जुन चाहिँ 3 टायर आर्किटेक्चरमा अलिक टाइम लाग्ने हुने त्यो एप्लिकेसन प्रोभिजनिङ, यो चाहिँ एचसिआईबाट तुरुन्तै एकदम चाँडै हुने गर्दछ। सो त्यही भएर अब यति धेरै बेनिफिट्स भएको कारणले गर्दा एचसिआई हाइपर कन्भर्ज इन्फ्रास्ट्रक्चर चाहिँ यसले 3 टायर ट्रेडिसनल आर्किटेक्चरलाई स्लोली रिप्लेस गर्दैछ। सो या टकिङ अबाउट एचसिआई भेन्डर्स, मार्केटमा चाहिँ अब एचसिआईको काम गर्ने धेरै भेन्डरहरू आइसकेको छ, जसमा तपाईँहरूले देख्नुहुन्छ न्युटानिक्सको एचसिआई, जसलाई चाहिँ एओएस एक्रोपोलिस अपरेटिङ सिस्टम भनेर भन्छ। अर्को भनेको रेड ह्याटबाट छ रेड ह्याट एचसिआई, अनि वावेबाट फ्युजन क्युब भन्ने छ एचसिआई। त्यसै गरी डेल इएमसीबाट भिएक्सडेल भन्ने छ, एचपीबाट सिम्प्लिभिटी भन्ने छ, सिस्कोको हाइपरफ्लेक्स भन्ने छ। यो सबै भेन्डर्सहरूले चाहिँ एचसिआईको मार्केटमा आफ्नो ठाउँ बनाएको छ। सो यो चाहिँ हामीले तपाईँहरूलाई एक्जिस्टिङ भेन्डर्सको बारेमा नलेज हुन्छ भनेर यो स्लाइड चाहिँ राखेको हो। सो या गार्डनर म्याजिक क्वाड्रेन्ट। सो गार्डनर भन्ने एउटा अर्गनाइजेसनले चाहिँ हरेक वर्ष यो एचसिआईको र अरू धेरै कम्पोनेन्टहरूको यसले एउटा चार्ट, एउटा म्याजिक क्वाड्रेन्ट भनेर एउटा चार्ट निकाल्ने गर्छ, जसमा चाहिँ को चाहिँ अब अलि त्यो रेटिङ गरेको जस्तै हो, कुन चाहिँ एचसिआई सल्युसन चाहिँ बेटर छ भनेर। सो यो चार्टमा देख्न सक्नुहुन्छ म्याजिक क्वाड्रेन्टमा चाहिँ 4वटा क्वाड्रेन्टमा डिभाइड गरेको छ, च्यालेन्जर्स, लिडर्स, निचे प्लेयर्स र भिजनरी। सो यो चाहिँ बेस्ड अन यहाँ वाइ एक्सिसमा चाहिँ अबिलिटी टु एक्जिक्युट र एक्समा चाहिँ कम्प्लिटनेस अफ भिजन भनेर छ। यो दुईवटा फ्याक्टर्सको आधारमा चाहिँ यसले अब जो चाहिँ लिडर्सको क्वाड्रेन्टमा रहेको छ त्यो चाहिँ अलिक हाइली ऱ्याङ्क एचसिआई भेन्डर्स भन्ने। यो अनुसार चाहिँ अब यो चाहिँ हाम्रो 2019 नोभेम्बरको डाटा भयो। यो अनुसार चाहिँ न्युटानिक्स चाहिँ लिडरमा रहेको छ र त्यसको अलिकति पछाडि चाहिँ भिएमवेयरको एचसिआई सल्युसन अलिकति पछाडि रहेको छ। सो त्यही भएर नै हामी चाहिँ अब न्युटानिक्स वान अफ द लिडर्सै हो एचसिआई। सो पायो। सो न्युटानिक्स के अरे एचसिआई स्टार्ट गरेको पनि न्युटानिक्सबाटै हो। सो त्यही भएर हाम्रो यो सेसनमा चाहिँ अब आउने स्लाइड्स, अब आउने मोड्सहरूमा चाहिँ हामीले न्युटानिक्सको रेफरेन्स लिएर एचसिआईको बारेमा सिक्दै जानेछौँ। सो त्यही हो। अहिलेसम्म तपाईँहरूलाई केही क्वेसन्स छ भने ड्रप गर्न सक्नुहुन्छ। फ्री टायर इन्फ्रास्ट्रक्चर र एचसिआईको बारेमा केही क्वेसन छ भने ड्रप गर्नु होला। हजुरहरूको क्यामेरा पनि एकचोटि अन गरिदिनुहुन्छ सबैजनाले।
क्यामेरा चाहिँ अलाउ गरिदिएको छ, सबैजनाले एकचोटि क्यामेरा चाहिँ अन गरिदिनुहोस् न है। स्माइल भनौँ कि सबैजनाले चिज भन्नुहुन्छ कि? So 1, 2, 3. सेसनहरू बुझिराख्नु भएको छ है? ल पिस आउट पनि आयो है त्यहाँ एकजनाको चाहिँ। के क्वेसन्सहरू छ भने चाहिँ ड्रप गरिदिनु। अनि हाम्रो भोलि क्विज पनि छ हैन? सो आई गेस तपाईहरुले नोट डाउन गर्नुभयो होला, तपाईको यो फाइल्सहरू यिनीहरू चाहिँ शेयर हुन्छ। सो आई गेस प्रिपेयर गर्नुहोस् राम्ररी भोलिको लागि। एन्ड वी हेभ अल्सो सम गिफ्ट्स एज वेल है। सो के क्वेसन छ? क्वेसन भयो, आन्सर भइरहेछ है? Suraksha, over to you, eh? सो आजको सेसन कन्क्लुड गर्नुभन्दा अगाडि हाम्रो चाहिँ एउटा लास्ट एउटा मोडल छ। इट्स अबाउट इन्ट्रोडक्सन टु न्युटानिक्स एचसिआई। सो यसमा चाहिँ हामीले न्युटानिक्स एचसिआईलाई चाहिँ कसरी न्युटानिक्सले कसरी बनाएको छ, कसरी हामीले एडमिनिस्ट्रेसन र हामीले के कम्पोनेन्टहरू युज गरेर बनाएको छ, त्यो चाहिँ अलिकति एउटा ओभरभ्यू टाइपको उयो हेर्छौँ। र सायद यही मोडल चाहिँ हाम्रो आजको लागि लास्ट मोडल हुनेछ। केही क्वेसन छ भने तपाईहरुले च्याट बक्समा छोड्दै राख्नुभयो हुन्छ। हामीले सकेसम्म एन्सर गर्न ट्राई गरिरहेकै छौँ। अल्सो तपाईलाई भने जस्तै त्यो क्विजहरू चाहिँ हामीले फेरि एउटा क्विज सेसन पनि अर्गनाइज गर्न गइरहेका छौँ। त्यसको लागि पनि अब हामीले स्लाइड्सहरू सेयर गर्नेछौँ र त्यसको लागि प्रिपेयर भएर आउनु होला। गिफ्टहरू पनि छ त्यसको लागि। सो प्रिपेयर भएर आउनु होला भोलिको लागि चाहिँ। सो त्यो चाहिँ हामीले भोलिको कोर्सहरू मोडलहरू कम्प्लिट गरेपछि चाहिँ एन्डमा एउटा क्विज सेसन पनि राख्ने प्लान गरेको छौँ। सो लेट्स मुभ अन। न्युटानिक्स भनेको चाहिँ लेट्स टेक अ क्विक इन्ट्रोडक्सन अफ न्युटानिक्स। न्युटानिक्स चाहिँ एउटा अमेरिकन क्लाउड कम्प्युटिङ कम्पनी हो, जसले चाहिँ सफ्टवेयर, क्लाउड सर्भिसेस र सफ्टवेयर डिफाइन्ड स्टोरेज चाहिँ सेल गर्दै आएको छ। सो यो कम्पनी चाहिँ 2009 मा फाउन्ड भएको हो र न्युटानिक्स वान अफ द ग्लोबल लिडर इन क्लाउड सफ्टवेयर प्रोभाइडर एन्ड पायोनियर इन हाइपर कन्भर्ज इन्फ्रास्ट्रक्चर। सो यसको मेन मोटो भनेको चाहिँ कस्तो छ भन्दाखेरि मेकिङ कम्प्युटिङ इन्भिजिबल एनिवेयर। सो न्युटानिक्स कम्पनी चाहिँ हाम्रो एचसिआई मार्केटमा चाहिँ एउटा पायोनियरको रूपमै इस्टाब्लिस भइसकेको छ। सो जति पनि हामीले एचसिआईको बारेमा लर्न गर्छौँ त्यो चाहिँ अब न्युटानिक्सलाई रिफरेन्स गरेरै गर्छौँ। मुभिङ अन। या सो न्युटानिक्स एचसिआईमा युज हुने टर्मिनोलोजीहरूको बारेमा चाहिँ थोरै डिस्कस गरौँ। सो फर्स्ट वन इज वी हेभ एओएस। एओएस स्ट्यान्ड्स फर हाम्रो एक्रोपोलिस अपरेटिङ सिस्टम। सो जुन चाहिँ हाम्रो न्युटानिक्समा अपरेटिङ सिस्टम एउटा हुन्छ
त्यसलाई चाहिँ हामीले एक्रोपोलिस अपरेटिङ सिस्टम भनेर नाम दिएको छ। त्यसको काम चाहिँ नम्बर अफ डाटा सर्भिसेस एन्ड फिचर्स फर डाटा प्रोटेक्सन, स्पेस इफिसियन्सी, स्केलेबिलिटी, अटोमेटेड डेटा टियरिङ एन्ड सेक्युरिटी। सो जति पनि न्युटानिक्स हाइपरकन्भर्स इन्फ्रास्ट्रक्चर सल्युसन हुन्छ, अन टप अफ द्याट एउटा एक्रोपोलिस अपरेटिङ सिस्टम एओएस भनेर रन भएको हुन्छ। सो त्यो चाहिँ त्यसको काम चाहिँ त्यही डाटा प्रोटेक्सन गर्ने, स्पेस इफिसियन्सी म्यानेज गर्ने, स्केलेबिलिटी म्यानेज गर्ने, अटोमेटेड डेटा टियरिङ गर्ने, यस्तो कामहरू चाहिँ हाम्रो एओएसले गर्ने गरेको छ। र अर्को टर्म भनेको हाम्रो एएचभी, हाम्रो एक्रोपोलिस हाइपरभाइजर। यो अघि पनि हामीले स्लाइडमा हेरिसक्यौँ। एएचभी चाहिँ न्युटानिक्सले प्रोभाइड गर्ने टाइप 1 हाइपरभाइजर रहेको छ। र बाई डिफल्ट एचसिआई हाम्रो न्युटानिक्स एचसिआई सल्युसन जति छ त्यसमा चाहिँ बाई डिफल्ट एएचभी रन भइरहेको हुन्छ। यसको फिचर भनेर चाहिँ अघि पनि मैले भनिसकेँ, यो चाहिँ फ्री अफ कस्ट हुन्छ न्युटानिक्सको कस्टमरलाई। न्युटानिक्स एचसिआई सल्युसन पर्चेस गर्ने हरेक कस्टमरलाई चाहिँ यो एएचभीको लागि छुट्टै लाइसेन्स फी भनेर चाहिँ हुँदैन। सो अर्को कम्पोनेन्ट रहेको छ सिभिएम, कन्ट्रोलर भर्चुअल मेसिन। सो कन्ट्रोलर भर्चुअल मेसिन भनेर चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि हाम्रो हरेक न्युटानिक्सको हार्डवेयर छ नि, हरेक हार्डवेयरमा चाहिँ एउटा न्युटानिक्स सिभिएम भनेर रन हुन्छ, जसको काम चाहिँ हरेक जुन सर्भरको लागि आइओ अपरेसन हुन्छ, हाइपरभाइजर र त्यो त्यसमा होस्ट हुने भिएमको बिचमा चाहिँ आइओ अपरेसनहरू चाहिँ इनपुट आउटपुट अपरेसन फेसिलिटेट गर्ने एउटा भर्चुअल मेसिनको रूपमा चाहिँ यो सिभिएम युज भइरहेको हुन्छ। यसको बारेमा पनि हामीले डिटेलली अर्को एउटा स्लाइड छ, त्यसको बारेमा पढ्नेछौँ। अर्को भनेको आइपिएमए। सो एउटा आइपिएमए इन्टरफेस एउटा स्ट्यान्डर्डाइज इन्टरफेस हो, जसले चाहिँ हामीले होस्टलाई म्यानेज गर्न र त्यसको अपरेसनलाई मोनिटर गर्न युज गरिरहेको हुन्छ। सो जेनरली हाम्रो अब मेमोरी युजेस भयो, पावर अपरेसनहरू भयो, त्यहाँ भएको हार्डवेयरहरू भयो, त्यहाँ हेर्नु पर्यो भने हामी चाहिँ एउटा आइपिएमए इन्टरफेस थ्रुबाट चाहिँ त्यो हरेक होस्टमा चाहिँ हामीले लगइन गरेर त्यो हेर्ने काम गरिरहेछौँ। अर्को भनेको रेप्लिकेसन फ्याक्टर भनेर छ, RF2 एन्ड RF3। सो यो भनेको चाहिँ हाम्रो जति पनि न्युटानिक्स क्लस्टरमा डाटा हुन्छ त्यो चाहिँ हाउ मेनी टाइम्स इट इज रेप्लिकेटेड विदिन द क्लस्टर भन्ने हो। हाम्रो डाटा चाहिँ अब जुन डाटाहरू हुन्छ त्यो चाहिँ क्रिटिकल डाटाहरू नै होस्ट भएर हुन्छ इन्टरफेसमा। सो त्यो चाहिँ जेनरली लस नहोस्, कुनै कम्पोनेन्ट फेलियर भयो अथवा कुनै डिस्कहरू अथवा सर्भरहरू ड्यामेज भयो अथवा पावर अफ भयो, केही भयो भने चाहिँ त्यो डाटा लस नहोस् भनेर चाहिँ एउटा रेप्लिकेसन फ्याक्टर भनेर त्यो डाटालाई चाहिँ सेकेन्डरी कपी अथवा टर्सियरी 3 टाइम्स कपी गरेर विदिन द क्लस्टर अर्कै नोडमा राख्ने कामलाई चाहिँ रेप्लिकेसन फ्याक्टर भनिन्छ। अर्को रहेको छ फल्ट टलरेन्स। फल्ट टलरेन्स भन्नाले चाहिँ अब कुनै एउटा क्लस्टरमा चाहिँ हाउ मेनी कम्पोनेन्ट्स क्यान द क्लस्टर विथस्ट्यान्ड फेलियर। जस्तै अब कुनै सर्भरमा फल्ट टलरेन्स 1 छ भने त्यसले चाहिँ एउटा सर्भर कम्पोनेन्ट फेलियर भयो भने चाहिँ त्यहाँ एउटा नोड फेलियर भएसम्म चाहिँ धान्न सक्छ। त्यसै गरी फल्ट टलरेन्स डिस्क लेभलमा पनि हुने गर्दछ, एउटा डिस्क फेल हुनेसम्म चाहिँ यो हाम्रो अपरेसन कन्टिन्यू हुन सक्ने भन्ने चाहिँ फल्ट टलरेन्सले जनाउँछ। अर्को भनेको चाहिँ प्रिजम एलिमेन्ट र प्रिजम सेन्टर भनेको छ। प्रिजम एलिमेन्ट र सेन्टर भन्ने चाहिँ हाम्रो एउटा युजर इन्टरफेस हो जहाँबाट चाहिँ हामीले यो न्युटानिक्सको क्लस्टर एचसिआई क्लस्टर म्यानेज गर्छौँ। सो यो दुईटामा डिफरेन्स के हुने गर्छ भन्दाखेरि प्रिजम एलिमेन्टबाट चाहिँ हामीले एउटा सिङ्गल न्युटानिक्स क्लस्टर म्यानेज गर्न सक्छौँ भने प्रिजम सेन्टरबाट चाहिँ मल्टिपल न्युटानिक्स क्लस्टरहरू म्यानेज गर्न सक्छौँ। सो मुभिङ अन, हाम्रो न्युटानिक्स हार्डवेयरको बारेमा थोरै डिस्कस गरौँ। सो न्युटानिक्स हार्डवेयर चाहिँ जेनरली क्लासिफाई गर्दाखेरि चाहिँ नोड, ब्लक एन्ड क्लस्टर्स, सो यो 3टा कम्पोनेन्टमा चाहिँ क्लासिफाई गर्न सकिन्छ होइन। सो जेनरली एउटा नोड भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा नोड भनेको चाहिँ एउटा x86 सर्भर हो जसमा चाहिँ कम्प्युट एन्ड स्टोरेज रिसोर्सेस भएको हुन्छ। सो जति पनि हाम्रो स्टोरेज, जति पनि एउटा हाम्रो कम्प्युटर हुन्छ त्यो चाहिँ एउटा सिङ्गल नोडमा रहिरहेको हुन्छ। अनि एउटा सिङ्गल न्युटानिक्स क्लस्टर क्यान ह्याभ चाहिँ अनलिमिटेड नम्बर अफ नोड्स। सो एउटा क्लस्टरमा हामीले मल्टिपल नोड्स बनाउन सक्ने गर्दछौँ। So different hardware platforms are available to address
भेरिङ वर्कलोड निड्स फर कम्प्युटर स्टोरेज। सो जुन यो नोड छ हामीले चाहिँ यस्तो हुँदैन कि हामीले चाहिँ न्युटानिक्सको मात्रै हार्डवेयर युज गरेर चाहिँ हामीले क्लस्टर बनाउनु पर्छ भन्ने। सो हाम्रो न्युटानिक्स एचसिआईले चाहिँ के फ्लेक्सिबिलिटी दिन्छ भने हामीले जुनसुकै सपोर्टेड भेन्डर्सहरू हुन्छ त्यसकोबाट चाहिँ हामीले हार्डवेयर पर्चेस गरेर सायद अघि एउटा क्वेसन पनि देखाएको थिएँ मैले त्यस्तै गरी हरेक जुनसुकै हार्डवेयरबाट पनि हामीले हार्डवेयर पर्चेस गरेर त्यसको माथि चाहिँ हामीले न्युटानिक्स एचसिआईको सफ्टवेयर हालेर त्यसलाई चलाउन सक्छौँ। सो अर्को कम्पोनेन्ट रहेको छ ब्लक। सो एउटा ब्लक भनेको चाहिँ एउटा फिजिकल च्यासिस हो, एउटा च्यासिस द्याट होल्ड्स 1 to 4 नोड्स। सो एउटा ब्लक भनेको चाहिँ एउटा फिजिकल च्यासिस मात्रै हो जसमा चाहिँ पावर, कुलिङ र ब्याक प्लेन अफ द नोड्स रहेको हुन्छ। सो एउटा ब्लकमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि युजली मिनिमममा 1 और म्याक्सिमम 4 नोड्ससम्म चाहिँ एउटा ब्लकमा रहेको हुन्छ। सो हरेक ब्लकमा चाहिँ एउटा ब्लकमा रहने हरेक नोडले चाहिँ पावरदेखि लिएर कुलिङ र ब्याक प्लेनहरू चाहिँ सेयर गरिरहेको हुन्छ। सो अर्को रहेको छ न्युटानिक्स क्लस्टर। सो न्युटानिक्स क्लस्टर भन्नाले चाहिँ हाम्रो जति नोड्सहरू छ हरेक नोडलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ एउटा क्लस्टर बनाउने गर्छौँ र क्लस्टरमा चाहिँ हाम्रो एचसिआईको सफ्टवेयर चाहिँ एउटा क्लस्टरमा रन हुने गर्छ। सो क्लस्टर क्यान ह्यान्डल फेलियर अफ अ सिङ्गल नोड वेरी स्पेसिफिक क्लस्टर कन्डिसन्स हामीले। सो क्लस्टर गरेपछि चाहिँ हामीले के फाइदा पाउँछौँ भन्दाखेरि कुनै एउटा नोड फेलियर भयो अथवा कुनै एउटा हार्ड डिस्क कुनै डिभाइस फेलियर भयो भने चाहिँ त्यो क्लस्टरमा भएको अरू नोडबाट चाहिँ हाम्रो वर्कलोड क्यारी अन हुनु भइरहेको हुन्छ। सो त्यो कसरी हुन्छ भन्दाखेरि इन केस वेयर मल्टिपल नोड्स इन अ ब्लक फेल गेस्ट भिएम क्यान कन्टिन्यू टु रन बिकज क्लस्टर कन्फिगरेसन डाटा चाहिँ अरू कुनै ब्लकमा रेप्लिकेट भएर बसेको हुन्छ। सो जतिसुकै हाम्रो डाटा छ हरेक नोडमा भएको हुने डाटा चाहिँ कुनै न कुनै अर्को नोडमा भएर बसेकै हुन्छ। सो त्यही भएर त्यो नोड डाउन भए पनि हाम्रो डाटा चाहिँ एउटा कपी अथवा दुईवटा कपी इन्ट्याक्ट भएरै बसेको हुन्छ। त्यही भएर क्लस्टरिङको फाइदा चाहिँ त्यही हो। विथ एउटा फेलियरको सिनारीमा चाहिँ हाम्रो वर्कलोड ह्यान्डल गर्न सकिन्छ। सो यहाँ डायग्रामेटिकली चाहिँ यही हो। एउटा नोड भनेको चाहिँ एउटा सिङ्गल फिजिकल सर्भरको रूपमा हामीले लिन सक्छौँ। जस्तै अब मल्टिपल यस्तो नोडहरूलाई चाहिँ हामीले एउटै फिजिकल च्यासिसमा हामीले राख्यौँ भने चाहिँ त्यसलाई एउटा ब्लक भनिन्छ। जस्तै यो केसमा 4 वटा नोड्स देख्न सक्नुहुन्छ तपाईँले। अनि यो नोडहरूको चाहिँ डिफ्रेन्ट नोड्सहरूलाई हामीले जम्मा गरेर एउटा लिङ्क गरेर एउटा ओएस त्यसमाथि हामीले रन गऱ्यौँ एचसिआई न्युटानिक्स एचसिआईको त्यो ओएस रन गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले क्लस्टर भन्ने गर्छौँ। सो क्लस्टरमा चाहिँ नोड एन्ड ब्लक इक्जाम्पल यो चाहिँ एउटा हाम्रो फिजिकल नोडको इक्जाम्पल यहीँबाट नि हेर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ हाम्रो न्युटानिक्स नोडको फ्रन्ट भ्यू भयो होइन। सो यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो यो एउटा यसलाई चाहिँ एउटा फिजिकल ब्लक भनिन्छ जुन चाहिँ यो डिभाइस देख्नु भएको छ। जेनरली यो चाहिँ एउटा ऱ्याक सर्भर जुन चाहिँ हामीले अघि डिस्कस गऱ्यौँ ऱ्याक सर्भरको फर्ममा हुन्छ एउटा 2U डिजाइनमा। यो पर्टिकुलर ब्लकमा चाहिँ 4वटा नोड रहेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ अगाडिबाट यो हार्ड डिस्कहरूको पे छ। हरेक नोडमा चाहिँ एउटा एसएसडी र 4वटा हार्ड डिस्क रहेको छ। त्यसै गरी यो नोडले चाहिँ यो ब्लकले चाहिँ 4वटा नोड होस्ट गरिरहेको छ। यसमा चाहिँ एउटा कमन पावर र कमन कुलिङ फ्यानहरू कमन रहेको हुन्छ। क्लस्टरको इक्जाम्पल भन्दाखेरि चाहिँ सो इट्स बेसिकली अ लोजिकल ग्रुपिङ अफ हाम्रो नोड्सलाई चाहिँ एउटा क्लस्टर भनिन्छ होइन। सो हामीले के गर्न सक्छौँ भने मल्टिपल नोड्सलाई चाहिँ एउटै क्लस्टरमा एड गरेर हरेक नोडको चाहिँ आफ्नो जुन रिसोर्स हुन्छ जस्तै अब हरेक नोडमा के हुन्छ भन्दाखेरि सिपी हुन्छ, ऱ्याम हुन्छ, अनि स्टोरेज डिभाइस हुन्छ डिस्कहरू। त्यसलाई चाहिँ एउटा पुलमा प्रेजेन्ट गरेर हामीले क्लस्टर बनाउन सक्छौँ। सो जस्तै हामीसँग यो इक्जाम्पलमा जस्तै 3 नोड क्लस्टर छ भने 3टा नोडमा जति रिसोर्सेस छ त्यो सबै चाहिँ पुल भएर एउटा क्लस्टरमा देखिने गर्छन् र त्यो क्लस्टरलाई चाहिँ म्यानेज गर्नको लागि हामीले एउटा सिङ्गल इन्टरफेस युज गरेर हुन्छौँ। सो त्यो रिसोर्सेस पुल गर्ने काम चाहिँ हाम्रो कन्ट्रोलर भिएम भन्ने भर्चुअल मेसिनले फुलफिल गरेर हुन्छ। सो
यो कन्ट्रोलर भिएममा चाहिँ हाम्रो भेरियस सर्भिसेसहरू रन भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो मल्टिपल नोड्सबाट डिस्क रिसोर्सेस, स्टोरेज रिसोर्सेसहरू, कम्प्युट रिसोर्सेसहरूलाई चाहिँ एकै ठाउँमा पुल गरेर क्लस्टरमा प्रोभाइड गरिरहेको हुन्छ। सो या सो कन्ट्रोलर भिएम भन्नाले चाहिँ के हो भन्दाखेरि यो न्युटानिक्स एचसिआईमा चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट एउटा क्रिटिकल कम्पोनेन्टै हो भनेर बुझ्दा नि हामीले हुन्छ। सो सिबिएम भनेर चाहिँ के भनेको छ भन्दाखेरि वाट मेक्स अ नोड न्युटानिक्स इज द कन्ट्रोलर भिएम भनेर छ। सो न्युटानिक्सको जे जति सर्भिस हुन्छ एचसिआईमा काम गर्ने जुन सर्भिस हो त्यो सबै चाहिँ एउटा सिबिएममा भनेर सिबिएम भर्चुअल मेसिन एउटा हाइपरभाइजरमा भर्चुअल मेसिन बनाइरहेको हुन्छ र त्यही सिबिएम भर्चुअल मेसिनमा चाहिँ त्यो सबै सर्भिसहरू रन भइरहन्छ। सो हरेक नोडमा एउटा सिबिएम रन हुन्छ र त्यो सिबिएमहरू चाहिँ एक आपसमा हरेक क्लस्टरको हरेक नोडमा चाहिँ त्यो हुने सिबिएमहरू एक आपसमा लिङ्क भएर एउटा क्लस्टर फर्म गरेर हुन्छ। सो जेनरली के हुन्छ भन्दाखेरि सिबिएमले चाहिँ डाइरेक्टली आफ्नो नोडको लोकल डिस्क लोकल स्टोरेजहरूलाई चाहिँ डाइरेक्टली एक्सेस गरेर हुन्छ र त्यही स्टोरेजलाई चाहिँ एक आपसमा अरू सिबिएमसँग कम्युनिकेट गरेर स्टोरेज पुल बनाएर चाहिँ हाम्रो क्लस्टरमा प्रोभाइड गरेर हुन्छ। अब जुनसुकै अब जस्तै क्लस्टरमा युज हुने जति सर्भिसहरू छ जस्तै स्न्यापसट भयो, क्लोन भयो, डिजास्टर रिकभरी, यो सबै काम जुन चाहिँ इनिसिएट हुने पोइन्ट चाहिँ हाम्रो कन्ट्रोलर भिएम सिबिएम नै हो। राइट, सो न्युटानिक्स इन्टरप्राइज क्लाउडलाई चाहिँ सो दुईटा पार्टमा डिभाइड गरेको छ, एक्रोपोलिस र प्रिजम भयो। सो एक्रोपोलिस भन्नाले चाहिँ हाम्रो ब्याकएन्डको पार्टहरू हो जुन चाहिँ सर्भिसहरू रन हुन्छ, एएएसहरू हो, एएसबीहरू हो। र प्रिजम भन्नाले चाहिँ हामीले म्यानेज गर्ने इन्टरफेस जुन चाहिँ फ्रन्ट एन्डबाट हामीले एक्सेस गर्छौँ त्यसलाई चाहिँ जेनरली प्रिजम भनेर भनिन्छ। या एक्रोपोलिस भन्नाले चाहिँ फाउन्डेसन प्लेटफर्म जस्तै अब यो एक्रोपोलिस फ्यामिलीभित्र हेर्न सक्नुहुन्छ हामीले एओएसहरू पर्छ, भर्चुअलाइजेसन पर्छ, एएसबीहरू, इएसएक्सआईहरू, हाइब्रिडी, सो कन्टेनर्स, यो नेटवर्किङको पार्टहरू भयो, स्टोरेज सर्भिसहरू भयो, यो सबै चाहिँ ब्याकएन्डमा जति काम हुन्छ त्यो चाहिँ एक्रोपोलिसभित्र पर्ने गर्दछ। सो यहाँबाट पनि के देखिन्छ यो जुन चाहिँ यो स्क्रिनसट देखिरहनु भएको छ, लेनोभो, डेल, सिस्को, एचपी, आइबिएम, न्युटानिक्स मात्रै नभएर अरू जुनसुकै हार्डवेयर छ जस्तै यो सपोर्टेड हार्डवेयरहरूमा चाहिँ हामीले यो एक्रोपोलिसको सफ्टवेयर रन गर्न सक्छौँ। सो न्युटानिक्सको एचसिआई चाहिँ हामीले न्युटानिक्सको डेडिकेटेड न्युटानिक्सले प्रोभाइड गर्ने हार्डवेयरमा मात्रै रन गर्नुपर्छ भन्ने छैन। सो त्यही भएर त्यो फ्लेक्सिबिलिटी पनि यहाँबाट हामीले प्रोभाइड भएको देख्न सक्छौँ। सो मुभिङ अन एएचबी, सो एएचबीको बारेमा हामीले अगाडि पनि पहिला पनि डिस्कस गरिसक्यौँ। त्यो इन्टरप्राइज भर्चुअलाइजेसन सोल्युसन टाइटली इन्टिग्रेटेड टु एक्रोपोलिस भनेर भनेको छ। सो एएचबी भन्नाले चाहिँ हाम्रो न्युटानिक्सले प्रोभाइड गर्ने हाइपर जस्तै भिएमवेयरले इएसएक्सआई भनेर प्रोभाइड गर्दैछ, माइक्रोसफ्टको हाइपर-भी भनेर छ। त्यसै गरी न्युटानिक्सले प्रोभाइड गर्ने हाइपरभाइज चाहिँ एएचबी छ। सो यसको मेन फिचर जुन चाहिँ मैले अघिदेखि 2-3 पल्टकै भनिसकेँ होला सायद, यसको चाहिँ मेन फिचर भनेको चाहिँ नो एडिसनल लाइसेन्स कस्ट। सो यसको लागि चाहिँ हाम्रो कुनै एक्स्ट्रा लाइसेन्स कस्ट तिरिराख्नु पर्दैन। न्युटानिक्स सल्युसनसँग यो फ्री अफ कस्ट हामीले युज गर्न सक्छौँ। सो एएचबी डिलिभर्स द फिचर्स रिक्वायर्ड टु रन इन्टरप्राइज एप्लिकेसन, जस्तै अब भिएम अपरेसनहरू भयो, जस्तै पर्फर्मेन्स मोनिटरिङहरू भयो, यो सबै चाहिँ हाम्रो एएचबीबाट हामीले प्रोभाइड गर्छ युजरहरूलाई। जस्तै अब ब्याकअप गर्ने कामहरू पनि हो, डिजास्टर रिकभरी, भिएमको हाई एभाइलेबिलिटी, यो सबै चाहिँ काम हाम्रो एएचबीले इजी टु म्यानेज रूपमा हामीले प्रोभाइड गरेको हुन्छ। सो डाइनामिक सेड्युलिङ भनेर छ, जति पनि अब हाम्रो भर्चुअल मेसिन छ त्यो चाहिँ कहाँ राख्ने, कुन चाहिँ होस्टमा राख्ने भनेर रिसोर्सेस अभाइलेबल भएअनुसार चाहिँ त्यो सेड्युल गरेर राखेको हुन्छ। त्यो काम पनि हाम्रो एएचबीले गर्छ। सो अल्सो ब्रोड इकोसिस्टम सपोर्ट, जस्तै अब सिट्रिक्स भयो, माइक्रोसफ्ट भ्यालिडेटेड प्लेटफर्महरू भयो,
त्यो सबमा चाहिँ हाम्रो त्यो सब इकोसिस्टममा चाहिँ एएचबीले सपोर्ट गरेर हुन्छ। हामीले एएचबी जुन म्यानेज गर्छ त्यो म्यानेजमेन्ट गर्ने काम चाहिँ हामीले प्रिजम वेब कन्सोलबाट गर्छौँ, जियुआईबाट र कमान्ड लाइन इन्टरफेसहरूबाट गरेर हुन्छौँ। एनसिएलआई र एसिएलआई भन्ने छ। त्यसबाहेक हामीले अब अटोमेसनहरूको लागि युज गर्नु छ भने रेस्ट एपिआईहरूबाट पनि हामीले यो न्युटानिक्सको एएचबी क्लस्टरहरू एक्सेस गर्न सकिरहन्छ। सो एएचबी भिएमहरूको फिचर चाहिँ यो जस्तै अब यो डायग्राममा देख्न सक्नुहुन्छ। सिपियु मेमोरीको पुल हुन्छ, अनि हाम्रो एसडिडी एसएसडीहरूको जुन चाहिँ स्टोरेज स्कजी कन्ट्रोलरहरू हुन्छ। यो सबै चाहिँ हाम्रो कन्ट्रोलर भिएम जुन चाहिँ एएचबी माथि रन हुन्छ, त्यो कन्ट्रोलर भिएमले चाहिँ हाम्रो यो स्टोरेजको ट्राफिकहरू ह्यान्डल गरेर हुन्छ भने त्यसबाहेक हाम्रो एएचबी माथि हामीले अरू युजर गेस्ट भिएमहरू रन गरेर हाम्रो एप्लिकेसनहरू चलाइरहेको छ। सो त्यसै गरी अब यो एएचबीमा रन हुने भिएमहरूको फिचर चाहिँ त्यही अब लाइभ माइग्रेसनहरू, इन्टेलिजेन्ट प्लेसमेन्ट, ब्याकअप, डिआर, अनि इमेज म्यानेजमेन्टहरू, भिएम अपरेसन, यो सबै हामीले गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले सायद भोलि गर्दैछ। यसको थोरै एउटा डेमो छ, डेमो पनि हामीले सायद भोलि फर्स्ट आवरमै हामीले त्यो डेमो पनि हेर्न सक्छौँ। न्युटानिक्स एएचबीमा चाहिँ भिएमहरू कसरी बनाउने र यसले के फिचर दिन्छ भनेर थोरै ब्रिफली, हाम्रो टाइम पनि धेरै हुनु होला सायद, त्यही भएर ब्रिफली चाहिँ हामीले त्यो भोलि थोरै डेमो पनि हेर्दैछौँ। या प्रिजम भनेको चाहिँ के हो भन्दाखेरि प्रिजम इज द एन्ड टु एन्ड म्यानेजमेन्ट सल्युसन। सो हाम्रो भर्चुअलाइज न्युटानिक्सको जुन भर्चुअलाइज डाटा सेन्टर हुन्छ त्यसमा चाहिँ अब एन्ड टु एन्ड हामीले म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले प्रिजम सर्भिस युज गरेर हुन्छ। प्रिजम सर्भिस भनेर रन हुन्छ सिबिएममा। त्यसको लागि चाहिँ हामीले प्रिजम एलिमेन्ट अथवा प्रिजम सेन्ट्रल भनेर इन्टरवेब जियुआई इन्टरफेसबाट चाहिँ हामीले हेरेर हुन्छौँ। सो प्रिजमबाट हामीले पाउने इन्फर्मेसनहरू चाहिँ जस्तै इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट भयो, इन्साइट्सहरू हो, भिएमको पर्फर्मेन्स मोनिटरिङहरू, सबै हामीले चाहिँ अब प्रिजमको वेब इन्टरफेसबाट गर्न सक्छौँ। सो जतिसुकै हामीले जुन डे टु डेमा सिस्टम एडमिनिस्ट्रेटर हुन्छ न्युटानिक्स एचसिआईको, त्यो सिस्टम एडमिनिस्ट्रेसनहरूले गर्ने डे टु डे कामहरू चाहिँ सबै काम हामीले प्रिजम इन्टरफेसबाट गर्न नि सक्छौँ, युआई इन्टरफेसबाट। सो इट प्रोभाइड्स वान क्लिक म्यानेजमेन्ट फर भर्चुअल इन्भाइरोमेन्ट्स एन्ड इज हाइपरभाइजर एग्नोस्टिक। सो जुन यो प्रिजम भनेर इन्टरफेस छ, हामीले जुनसुकै हाइपरभाइजर युज गर्दाखेरि पनि न्युटानिक्सको एचसिआई प्लेटफर्ममा त्यो हामीले युज गर्न सक्छौँ, चाहे त्यो भिएमवेयरको होस् अथवा माइक्रोसफ्ट हाइपरभाइजर होस्। त्यो चाहिँ हामीले प्रिजम भनेर एउटा इन्टरफेसको रूपमा युज गर्न सक्छौँ। सो या प्रिजम सेन्ट्रल भनेर एउटा हुन्छ होइन, प्रिजम सेन्ट्रल र प्रिजम एलिमेन्ट भन्नु। सो बेसिकली प्रिजम एलिमेन्टको चाहिँ हरेक हामीले जति पनि न्युटानिक्स क्लस्टर बनाउँछौँ, एउटा क्लस्टरको चाहिँ एउटा प्रिजम एलिमेन्ट वेब युआई हुन्छ, वेब इन्टरफेस हुन्छ। सो त्योबाट चाहिँ हामीले सिङ्गल न्युटानिक्स क्लस्टर म्यानेज गर्छौँ। र हरेक जस्तै हामीसँग मल्टिपल क्लस्टर भएको इन्भाइरोमेन्ट छ भने चाहिँ त्यसलाई पनि हामीले अब सिङ्गल पेन अफ क्लासबाट हेर्न चाहिँ प्रिजम सेन्ट्रल युज गर्छौँ। सो जस्तै मल्टिपल क्लस्टर छ, त्यसलाई हामीले एउटै इन्टरफेसबाट हेर्नलाई चाहिँ त्यही प्रिजम सेन्ट्रल भनेर युज गर्ने गर्दछौँ। सो प्रिजमको बारेमा त्यही हो। र थोरै अब हाम्रो न्युटानिक्स लाइसेन्सिङ लेभलहरूको बारेमा थोरै डिस्कस गरौँ। सो न्युटानिक्स लाइसेन्सिङ चाहिँ जेनरली एक्ट्रोपोलिसको लाइसेन्सिङ युज गरेर हुन्छौँ हामीले। सो यसको लाइसेन्सिङ लेभल चाहिँ तिनवटा टाइपको हुने गर्दछ, स्टार्टर, प्रो र अल्टिमेट भन्ने। स्टार्टरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा न्युटानिक्स क्लस्टर सेटअप गर्ने बित्तिकै त्यसमा स्टार्टर लाइसेन्स असाइन भएरै आएको हुन्छ। सो स्टार्टर लाइसेन्समा चाहिँ हाम्रो जुन कोर सेट अफ फिचर्स फङ्सनालिटी हुन्छ, हाम्रो डाटा सेन्टर, हाम्रो इन्फ्रास्ट्रक्चर बनाउनको लागि जुन बेसिक फिचरहरू प्रोभाइड गरेको हुन्छ, त्यो चाहिँ सबै हाम्रो एक्ट्रोपोलिसको स्टार्टर लाइसेन्सले प्रोभाइड गर्ने गर्दछ। सो अब स्मल स्केलको लागि डिप्लोइमेन्ट छ भने अथवा लिमिटेड वर्कलोडहरूको लागि चाहिँ स्टार्टर पनि एउटा आइडियल प्लेटफर्मै हो। सो स्टार्टरको बारेमा एउटा राम्रो फिचर के हो भन्दाखेरि स्टार्टर लाइसेन्स चाहिँ इट नेभर एक्सपायर्स।
जब हामीले न्युटेनिक्स क्लस्टर सेटअप गर्छौँ त्यो बेलादेखि हामीले त्यो क्लस्टर डिस्ट्रोय नगरुन्जेल यो स्टार्टर लाइसेन्स चाहिँ हाम्रो क्लस्टरमा रहिरहेको हुन्छ। सो अर्को लाइसेन्स रहेको छ हाम्रो प्रो लाइसेन्स। सो द प्रो एडिसन्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रिच डाटा सर्भिसेस हुन्छ अलङ विथ रेजिलियन्स एन्ड म्यानेजमेन्ट फिचर। सो प्रो लाइसेन्सको चाहिँ स्टार्टर लाइसेन्सभन्दा अलिक बढी फिचर हुन्छ। त्यसमा चाहिँ हामीले अब इन्टरप्राइज कस्टमर्स अथवा इन्टरप्राइज अर्गनाइजेसनहरूको लागि चाहिँ यो एकदम फिट चाहिँ प्रो लाइसेन्स रहेको छ। सो मल्टिपल एप्लिकेसन युज भएको क्लस्टरहरूमा अथवा लार्ज स्केल वर्कलोडहरूको केसमा चाहिँ हामीले प्रो लाइसेन्सहरू युज गरेर हाल्छौँ जेनरली। सो प्रो लाइसेन्सको चाहिँ यसको चाहिँ हामीले एडिसनल कस्टहरू हुन्छ प्रो लाइसेन्सको लागि र यसको चाहिँ एक्सपायरी डेट हुन्छ सर्टेन इयर्सपछि चाहिँ यसको रिन्यू गर्नुपर्ने हुन्छ प्रो लाइसेन्स। सो अर्को भनेको चाहिँ हाम्रो अल्टिमेट लाइसेन्स भनेको छ। सो अल्टिमेट लाइसेन्समा चाहिँ हाम्रो न्युटेनिक्सले प्रोभाइड गर्ने फुल सुट अफ न्युटेनिक्स सफ्टवेयर क्यापेबिलिटिज। सो न्युटेनिक्सले प्रोभाइड गर्ने सबै फिचर चाहिँ हामीले अल्टिमेट लाइसेन्स युज गरेर त्यो हामीले युज गर्न सक्छौँ। अब जस्तै अब कम्प्लेक्स इन्फ्रास्ट्रक्चर डिप्लोइमेन्टहरू छ भने त्यस्तो अर्गनाइजेसनहरूमा चाहिँ अल्टिमेट चाहिँ बेस्ट फिट हुने गर्दछ, राइट। जस्तै अब मल्टी साइट डिप्लोइमेन्ट छ अनि एडभान्स सेक्युरिटी रिक्वायरमेन्टहरू छ भने चाहिँ त्यस्तो अर्गनाइजेसनमा चाहिँ अल्टिमेट लाइसेन्सले युज गरेर आउँछ। सो यो भयो चाहिँ एक्रोपोलिस, यो चाहिँ हाम्रो एक्रोपोलिस लाइसेन्स भयो। यो बाहेक चाहिँ हाम्रो न्युटेनिक्समा युज हुने चाहिँ एडन लाइसेन्सहरू हुन्छ। सो एडन लाइसेन्स भन्नाले चाहिँ जति पनि हामीले एक्स्ट्रा फिचर युज गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले एउटा छुट्टै एडन लाइसेन्स किनेर त्यसको फिचरहरू युज गरेर आउँछौँ। सो जेनरली एडन लाइसेन्स भनेको चाहिँ एक्जिस्टिङ प्रो लाइसेन्स, जेनरली प्रो लाइसेन्समै युज हुन्छ यो। सो इन्डिभिजुअल प्रोडक्ट नोन एज एडन्स क्यान बी एडेड टु द एक्जिस्टिङ लाइसेन्स। सो एक्जिस्टिङ प्रो लाइसेन्समा चाहिँ हामीले इन्डिभिजुअल प्रडक्ट्सहरूको छुट्टा छुट्टै लाइसेन्स एड गर्नलाई चाहिँ यो एडन लाइसेन्सहरू युज गर्ने गरेर आउँछ। सो जस्तै अब न्युटेनिक्सको धेरै फिचर्सहरू हुन्छ। जस्तै अब न्युटेनिक्सको आफ्नै पनि एउटा फाइल सर्भर बनाउने फाइल्सहरू छ, सल्युसन न्युटेनिक्स फाइल्स। अनि भिएम प्रोभिजनिङ एन्ड अटोमेसन भनेर न्युटेनिक्सको काम भन्ने फिचर छ। अनि न्युटेनिक्सको यो अब्जेक्ट स्टोरेज भनेर न्युटेनिक्स अब्जेक्ट छ। अनि न्युटेनिक्स माइक्रो सेगमेन्टेसन भनेर फ्लो भन्ने छ। यो सबै यो चाहिँ एक्स्ट्रा फिचरहरू युज गर्नलाई चाहिँ हामीले छुट्टै एडन लाइसेन्सहरू पर्चेस गरेर अनि त्यसलाई चाहिँ हाम्रो एक्जिस्टिङ लाइसेन्समा चाहिँ एड गर्नुपर्ने हुन्छ। सो लाइसेन्सको बारेमा यही नै हो। फाइनली आजको सायद लास्ट स्लाइड होला हाम्रो लागि, न्युटेनिक्स सर्टिफिकेसन। सो तपाईँहरू अब धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ होला न्युटेनिक्सले चाहिँ अब सर्टिफिकेसन के प्रोभाइड गर्छ भनेर। सो हाम्रो टेक्निकल रेन्जमा चाहिँ न्युटेनिक्सले 4 लेभलको सर्टिफिकेसनहरू प्रोभाइड गर्छ। सो यहाँ देख्न सक्नुहुन्छ हामीले बेसिक लेभलमा चाहिँ एनसिए भनेर हुन्छ होइन। एनसिए भन्दा चाहिँ न्युटेनिक्स सर्टिफाइड एसोसिएट भनेर रहेको छ। त्यस्तै गरी त्योभन्दा माथिहरूको अरू लेभलहरूमा चाहिँ एनसिपी, एनसिएम र एनपिएक्स भनेर। सो प्रोफेसनल लेभल, मास्टर लेभल र एक्सपर्ट लेभलमा चाहिँ यो सर्टिफिकेसनहरू रहेको छ। सो तपाईँहरूलाई न्युटेनिक्स क्लस्टर सक्सेसफुल्ली डिप्लोय गर्ने, म्यानेज गर्ने अनि स्केल गर्ने यो कुराहरूको चाहिँ भ्यालिडेसन चाहिँ यो सर्टिफिकेसनले जेनरली गरेर आउँछ। सो अपार्ट फ्रम टेक्निकल सर्टिफिकेसन्स न्युटेनिक्सको चाहिँ अब सेल्सको लाइनको लागि छुट्टै ट्र्याक छ, सिस्टम इन्जिनियरको लागि छुट्टै छ। सो जेनरली हाम्रो गर्ने चाहिँ यो टेक्निकलमा चाहिँ 4वटा लेभल हुन्छ। सो यदि तपाईँहरूलाई न्युटेनिक्सको सर्टिफिकेसनको बारेमा अथवा दिन मन छ, न्युटेनिक्स सर्टिफिकेसनको इक्जाम दिन मन छ भने चाहिँ तपाईँहरूले एनसिए भनेर न्युटेनिक्स सर्टिफाइड एसोसिएट भनेर चाहिँ यहाँबाट बिगिन गर्नु पर्ने हुन्छ। सो यसको लागि चाहिँ इन्फर्मेसन सायद हामी भोलि तपाईँहरूलाई लिङ्क अथवा भोलि च्याटमा यसको लागि के छ रिक्वायरमेन्ट यसको लागि चाहिँ हामी ड्रप गर्नेछौँ। सो आजको लागि चाहिँ सायद यति गरौँ। तपाईँहरूको लागि अहिलेसम्म तपाईँहरूलाई केही क्वेसन छ, केही अझै डाउट छ भने चाहिँ अझै पनि च्याट बक्समा तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ। र अघि जुन चाहिँ मैले
एउटा एक्सर्साइज एउटा जुन असाइनमेन्ट टाइपको दिएको थिएँ त्यो चाहिँ एकचोटि ट्राई गर्नु होला। फेरि मैले रिमाइन्ड गरिदिएँ। त्यो चाहिँ के थियो भन्दाखेरि त्यसलाई म ट्याक्क देखाइदिन्छु। यो टाइप 2 हाल्नु भएपछि चाहिँ तपाईँहरूले आफ्नो ल्यापटपमा अथवा पिसीमा एउटा इन्स्टल गरेर आज एउटा यो क्रिएट अ भिएम एउटा भिएम बनाएर चाहिँ त्यसको बारेमा अझ राम्ररी बुझ्न सक्नुहुन्छ। सो यति भन्दै आजको लागि सेसन यही टुङ्ग्याएँ। सो आई विल ह्यान्ड ओभर टु सुरक्षा। Thank you, Susank, for a wonderful presentation. So, ladies and gentlemen, I hope you all had a great session. Do you guys still have any questions? If yes, please let us know in the chat, or after that, if you got to revise and have aroused any question, mail Susank. He is now your trainer for a lifetime. Well, I guess we can end our workshop for today. So you guys have received the joining link for tomorrow's date as well, right? If anyone of you haven't got it, please reply in the same mail that you have received the link with today's class. So everyone, thank you for your valuable time. Now we are ending the session. Hope to see you all tomorrow. Take care, stay safe, bye-bye.